Tuprei unsurin. नवरंगपुरको तथ्याङ्क हेर्नु भयो भने झन्डै 40% चाहिँ कृषि उद्योगहरु चाहिँ बन्द छ अनुसन्धान किन नगरेको भन्नु भयो र हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा अनुसन्धान चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्क भन्ने छ अनुसन्धानको म्यान्डेट पाएको हामी चाहिँ प्रसार गर्ने उले चाहिँ यो ठाउँमा यो बाली लगा यसरी लगा भनेर चाहिँ हामीलाई उले अनुसन्धान गरेर दिन्छ हामीले चाहिँ त्यो कुरा फैलाउने हो हामीले एक्सटेन्सनको काम गर्ने हो र शिक्षाको काम चाहिँ एएफयू डीयूले गर्छ मेरो दाइ नगरपालिका हुनुहुन्छ मेरो दाइ अध्यक्ष भयो भने त म तालिम दिन्छु र 5 लाखको 6 लाखको तालिम पढाइहाल्छु भनेर त्यो लिएर गएको छ त्यस्ता तालिमहरुले चाहिँ पक्कै पनि फल दिदैन कृषिको लागि जुडदार कृषिको लागि 114 औ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा यहाँ भेला भएका छौ जसमा चाहिँ हाम्रो स्लोगन रहेको छ इन्भेस्टिङ वुमेन एसिलरेट अफ प्रोग्रेस यसको मतलब महिलामा लगानी सभ्य तथा समुन्नत समाजको थालनी यस विषयमा चाहिँ हामीले थोरै कुराकानी गर्ने छौ हजुरहरुको इच्छा आकांक्षा जिज्ञासा के छ त्यो कुरामा पनि हामी कुरा गर्ने छौ र अहिलेलाई भने हामीसँग धेरै नै विज्ञ व्यक्तित्वहरु महिला उद्यमीहरु त्यतिगरी विज्ञ व्यक्तित्वहरु हामीमा हुनुहुन्छ उहाँहरुले पक्कै पनि हामीलाई धेरै कुरा सिकाउनुहुन्छ र आफ्ना अनुभवहरु पनि हामी सामु व्यक्त गरौ गर्नुहुनेछ र सर्वप्रथम म पहिलो प्यानलिस्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाल कपास उद्योग महासंघकी अध्यक्ष साथसाथै बागमती प्रदेश उद्योग परिसंघ महिला समितिकी अध्यक्ष जसले चाहिँ साना घरेलु कुराहरु र नेपालमै बनेका कुराहरुलाई चाहिँ अझै बढी प्रबोधन गर्नुपर्छ प्रमोट गर्नुपर्छ र यसलाई चाहिँ अझै धेरै बजारीकरण गरेर चाहिँ देश विदेशमा पुर्याएर हाम्रो नेपाली महिला हाम्रो नेपाली नारीहरुलाई चाहिँ आर्थिक रूपमा पनि आत्मनिर्भर सबल बनाउनुपर्छ भन्ने उद्देश्यले दिनरात लागिरहनु हुने आदरणीय श्री चन्दना कोइराला ज्यूलाई हाम्रो प्यानलिस्टको रूपमा उपस्थित हुनुका लागि हार्दिक अनुरोध गर्दछु दोस्रो प्यानलिस्टको रूपमा कृषि ज्ञान केन्द्रबाट विमाज हुनुहुन्छ र उहाँ यहाँ भइरहँदाखेरि महिला मात्र भएर चाहिँ महिलाका समस्याका कुरा गर्नुभन्दा पुरुषको नजरबाट चाहिँ महिला उद्यमशीलता पुरुषको नजरबाट चाहिँ महिलाका लागि के कस्ता धारणा र व्यक्तिगत विचारहरू छन् ती बारे पनि हामी बहस गर्नेछौँ र त्यसको लागि चाहिँ म कृषि ज्ञान केन्द्रका कार्यकारी प्रमुख आदरणीय विश्वास काप्लेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु साथै म हाम्रो तेस्रो प्यानलिस्टको रूपमा सृजना सोतीजीलाई पनि आमन्त्रण गर्न चाहन्छु जुन उहाँ अहिले चितवन जिल्लाको सभापति हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघ र उहाँ चाहिँ यस नवलपुर जिल्लामा पनि नेपाल घरेलु तथा साना उद्योग महासंघको रूपमा पूर्व सचिवको रूपमा काम गरिसक्नु भएको छ त्यसै गरी राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालको केन्द्रीय सदस्य पनि रहनु भएको छ र साथसाथै धेरै ब्युटिसियन र ब्युटीकोहरूमा चाहिँ सिनियर एडभाइजरको रूपमा काम गर्नुभएको छ विभिन्न उद्योग सङ्घ संस्थाहरूमा पनि आबद्ध भइराख्नु भएको छ र हाम्रो लागि चाहिँ यो गर्वको कुरा हो कि हामी उहाँहरूसँग बसेर केही कुराकानी गरेर उहाँहरूका अनुभव र उहाँहरूसँग चाहिँ आफ्ना भावनाहरू सेयर गर्न पाउनेछौँ र उहाँलाई चाहिँ स्टेजमा आमन्त्रण गर्दै सम्पूर्ण हाम्रो तिनजना प्यानलिस्टहरूको लागि चाहिँ जोरदार ताली बजाइदिनु हुनका लागि अनुरोध गर्दछु धन्यवाद सर्वप्रथम त म अलिकति मेरो परिचय थोरै दिन चाहन्छु है मेरो नाम चन्दना कोइराला म नेपाल कपास उद्योग महासङ्घको केन्द्रीय अध्यक्ष र बागमती प्रदेश उद्योग परिसङ्घको महिला समितिको अध्यक्ष रहेको छु मैले चाहिँ बागमती प्रदेशबाट चाहिँ एउटा नारा राखेको छु 21 औं शताब्दीकी नारी शिक्षित मात्र होइन सक्षम उद्यमशील र आत्मनिर्भर र महिलालाई लगानी किन गर्नुपर्छ भन्ने जुन अहिले महिलालाई नै स्पेसली लगानी गर्नुपर्छ भनेको यो वर्षको नाराले चाहिँ हामीलाई महिलालाई नै लगानी किन गर्नुपर्छ
महिला मा एउटा सबै भन्दा ठूलो कुरा त हामी गृहिणी हैन हामी घर चलाउने गृहिणी वा गृहिणी अहिले उद्यमशीलतामा रमाउँदै रमाउन खोजिरहेका छौं घर हामीले हामीबाट नै घर चलेको छ हामीले एउटा श्रीमानलाई अब हिजो हामीले श्रीमानलाई अगाडि बढायौं हाम्रो छोराछोरीलाई पढायौं शिक्षित बनायौं अब छोराछोरी पढेर मात्रै भएन श्रीमान मात्रै अगाडि बढेर भएन हामी महिला पनि अब अगाडि बढ्नु पर्यो अब हामी महिलाहरू पनि उद्यमशीलतिर लाग्नु पर्यो उद्यमशीलतामा लाग्नु पर्यो र उद्यमी बन्नु पर्यो भनेर हामी जब हामीले एउटा इच्छा राख्दा राख्दै प्रत्येक नारी दिवसमा हाम्रो आवाजहरू गुञ्जिदै गर्दाखेरि यसपालिको नारी दिवसमा चाहिँ हाम्रो नारा हाम्रो लागि बन्यो महिलालाई लगानी भन्ने त्यस कारणले गर्दा महिलालाई लगानी गर्दा जब ब्याङ्कको सर पनि यही हुनुहुन्छ उहाँले पनि एउटा ट्रस्ट गर्नुहुन्छ महिलालाई किनभने एउटा सक्षम महिलाले घरलाई एउटा घर बनाउँछ भने एउटा उद्यमशीलतामा लागेर यो राज्यलाई समाजलाई दिन सक्ने पक्कै पनि ट्रस्ट विश्वास गर्छ भनेर महिलामा लगानी गर्ने बित्तिकै एउटा घर बन्छ समाज बन्छ अनि राष्ट्र बन्छ त्यो कारणले गर्दा नै महिलामा लगानी गर्नुपर्छ भन्ने चाहिँ मेरो राय रहेको छ धेरै धेरै धन्यवाद म्याम र मेरो दोस्रो प्रश्न रहेको छ विश्वास सरलाई विशेष त हजुर कृषि ज्ञान क्षेत्रमा काम गर्दै आउनुभएको छ होइन अब नेपालमा कृषि भनेको चाहिँ यस्तो कुरा हो मान्छे सितिमिति हात हाल्न चाहिँ डराउनुहुन्छ किनभने कृषि भनेको यो टोटली प्राकृतिक बेस्ड कुरा हो होइन आजको दिनमा भोलिको दिनमा महिलाले आज घर परिवारलाई बल्ल तल्ल मनाएर न म कृषि गर्छु अथवा मैले यति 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 बिघामा तरकारी खेती गर्छु भनेर घर परिवारलाई कन्भिन्स गर्नुभयो भने पनि कृषिमा आइसकेपछि चाहिँ त्यो भोलिको दिनमा क्षति भयो या केही भयो भने चाहिँ त्यसको क्षतिपूर्ति कसले बिहोर्छ अथवा नेपाल सरकारबाट चाहिँ कृषिमा लाग्नुहुने र कृषिमा लाग्न खोज्ने महिला उद्यमीहरूको लागि चाहिँ के कस्ता व्यवस्थाहरू छन् र यदि ती व्यवस्थाहरू चाहिँ हाम्रो नेपाली समाजमा कार्यान्वयन भएका छैनन् भने किन भएका छैनन् त्यो बारेमा थोरै जानकारी दिनुहुन्न धन्यवाद प्रश्नको लागि मेरो नाम चाहिँ विश्वास काफले म चाहिँ कृषि अधिकृत हो कृषि ज्ञान केन्द्र नवलपुरको प्रश्नको लागि धन्यवाद आज चाहिँ हामी 114 नारी दिवसको परिप्रेक्ष्यमा छौँ र यस क्रममा चाहिँ अहिले धेरै कुराहरू चाहिँ अग्रज व्यक्तिहरूबाट चाहिँ आइसकेको छ ब्याङ्कको साथीले चाहिँ हजुरहरूलाई लोनको प्रक्रिया गर्नु चाहिँ राम्रोसँग स्पष्टसँग बुझाइसक्नु भएको छ मैले चाहिँ सरकारी निकायबाट तपाईँले लोन चाहिँ निश्चित समयमा फिर्ता गर्नुपर्छ भने हाम्रो कृषि ज्ञान केन्द्रले चाहिँ तपाईँहरूलाई दिने भनेको अनुदान हो कुनै अनुदान चाहिँ 100% हुन्छ जुन फिर्ता गर्न पर्दैन र कुनै अनुदानमा चाहिँ शर्त राखिएको हुन्छ जस्तै हामीले चाहिँ तपाईँलाई चाहिँ 75% पैसा दियौँ भने तपाईँको तर्फबाट चाहिँ 25% चाहिँ लगानी गर्नु पर्यो भन्नुको अर्थ यदि तपाईँले चाहिँ 1,00,000 बराबरको काम गर्छु भनेर आउनु भएको छ भने 75,000 चाहिँ ज्ञान केन्द्रले दिन्छ निःशुल्क त फिर्ता गर्न पर्यो तपाईँले तर 25,000 जुन छ तपाईँले हाल्न पर्ने लागत साझेदारी त्यसको सुनिश्चितता चाहिँ हजुरहरूले गर्न पर्यो त्यही भएर चाहिँ लोनभन्दा चाहिँ अनुदानमा चाहिँ फिर्ता गर्न नपर्ने भएको हुनाले चाहिँ तपाईँहरू चाहिँ प्रेरित हुन सक्नुहुन्छ यसमा चाहिँ कृषि ज्ञान केन्द्रबाट चाहिँ धेरै प्रकारको कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ जस्तो जुनसुकै बालीमा पनि खाद्यान्न बाली होस् तरकारी होस् च्याउ होस् मह मौरी होस् त्यसपछि गएर आलु होस् जुनसुकै बालीमा पनि तपाईँले चाहिँ हामीले निर्दिष्ट समयमा चाहिँ सूचना प्रकाशन गरेका हुन्छौँ त्यो चाहिँ हामीले भदौतिर सूचना प्रकाशन गरेर दरखास्त प्रपोजल माग गरेका हुन्छौँ हजुरहरूले चाहिँ निर्दिष्ट फर्मेटमा प्रपोजल भर्नुहुन्छ त्यसपछि हामीले चाहिँ एक्चुअली फिल्ड अनुगमन गर्छौँ फिल्ड अनुगमन गरिसकेपछि हामीले मूल्याङ्कन गरिन्छ मूल्याङ्कन गरेपछि हजुरहरू छनौट हुनुहुन्छ छनौट भइसकेपछि तपाईँहरू हाम्रो कार्यालयमा आएर सम्झौता गर्नुहुन्छ र सम्झौता गर्दा के हुन्छ भन्दा चाहिँ तपाईँले जे जे आफ्नो आवश्यकता छ माग छ त्यो हिसाबले चाहिँ हामीलाई कार्यक्रम माग गर्न सक्नुहुन्छ पहिला चाहिँ कस्तो थियो कार्यक्रम भन्दा टप बटम एप्रोच थियो भनेको हामीले चाहिँ अथवा सरकारी निकायले चाहिँ कार्यक्रम लादेर पठाउने प्रकृतिको यो कार्यक्रम गर्नु भन्ने थियो भने अहिले चाहिँ तपाईँको आवश्यकता के हो त तपाईँले आफैले माग गर्नुहुन्छ कार्यक्रम हामीले त्यसमा सम्झौता गरेर पठाइदिन्छौँ र कार्यक्रम तपाईँहरूले जे जे सम्झौता गर्न चाहनुभएको छ त्यो एक्चुअली भयो कि भएन भनेर हामीले हेर्न जान्छौँ हेरिसकेपछि चाहिँ तपाईँको ब्याङ्क खातामा चाहिँ हामीले भुक्तानी हालिदिन्छौँ यो चाहिँ हाम्रो अनुदानको चाहिँ सबै अनुदानको चाहिँ प्रक्रिया चाहिँ यो नै हो र अर्को चाहिँ महिलाले चाहिँ अब कृषि क्षेत्र चाहिँ अरू व्यवसायभन्दा अलिकति फरक प्रकृतिको छ हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ किन भन्दा च्याउचो फ्याक्ट्री चप्पल फ्याक्ट्री जस्तो चाहिँ यो होइन किनभने बायोलोजिकल अलिकति जैविक प्रकृतिको छ र अर्को चाहिँ मौसममा एकदम निर्भर छ भन्नुको अर्थ कुनै समय तपाईँले एकदम राम्रो बिउ पनि ल्याएर राम्रै हाल्नु भएको थियो मिहिनेत पनि राम्रै गर्नुभयो सिँचाइ पनि दिनुभएको छ मलखाट पनि दिनुभएको छ
तर अहिले हेर्नु भयो भने मकैमा पानी परेन भने मकैको उत्पादन घट्छ घट्छ फेरि एउटा त्यो समस्या भयो अर्को भनेको चाहिँ रोग किरा कुन बेला कुन रोग र किराको आक्रमण हुन्छ भन्ने कुरा चाहिँ जोखिम छ त्यहाँ अरु व्यवसायमा चाहिँ छैन बाहिर पानी परे पनि घाम लाग्यो पनि तपाईको भित्र जस्तै चप्पल प्रोडक्शन चाउचाउ प्रोडक्शन ती बिजनेसले चाहिँ असर गरेन तर हाम्रो चाहिँ जैविक नेचरको भएको र बायोलोजिकल नेचरको भएको हुनाले चाहिँ ती कुराहरुमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ यसको लागि चाहिँ नेपाल सरकारले बाली बीमा चाहिँ निशुल्क गरेको छ पशुमा र कृषिमा गरेर चाहिँ बाली बीमा निशुल्क छ संघीय सरकारले चाहिँ 80% रुपैयाँ सम्बन्धित बैंकलाई हालिदिन्छ अथवा इन्स्योरेन्स कम्पनीलाई हालिदिन्छ भने बाँकी रहेको 20% चाहिँ कृषि ज्ञान केन्द्रबाट भुक्तानी हुन्छ मानौ तपाईले चाहिँ कुनै पाडोको लागि चाहिँ 1 लाख रुपैयाँको बीमा गर्न छ भने त्यसको 5% प्रिमियम तिर्ने हो तपाईहरुले भन्नुको अर्थ 5000 चाहिँ कृषकले तिर्न पर्यो त्यो मध्ये 5000 को 80% चाहिँ नेपाल सरकारले बेहोर दिन्छ जुन 20% तपाईले तिर्न पर्थ्यो त्यो तिरेर आउनु हुन्छ इन्स्योरेन्समा त्यो रसिद लिएर हामीसँग आउनु भयो भने हामीले फेरि त्यो 20 रुपैयाँ 20% चाहिँ तपाईको खातामा हालिदिन्छौ भन्नुको अर्थ बाली बीमा र पशु बीमा चाहिँ निशुल्क छ अनि सरले भन्नुभएको छ पर्छ चाहिँ के समयले रोकिएको छ भुक्तानी भएको छैन भनेर यो कृषि बीमा पनि त्यही समस्या देखिएको छ अहिले चाहिँ धेरै बकेजा रकम भएको नेपाल सरकारले चाहिँ पैसा नहालेको हुनाले चाहिँ केही समयले चाहिँ होड छ तर यो बाली बीमा चाहिँ गर्नुभयो भने चाहिँ एक हिसाबले एकदम राम्रो छ र आज यो नारी दिवस पनि भएको हुनाले म चाहिँ नेपालको कृषि क्षेत्रमा चाहिँ नारीको महत्त्वको विषयलाई चाहिँ अलिकति जोड्न चाहन्छु हाम्रो यो 2078 सालको जनगणना अनुसार चाहिँ लगभग 50% जनसंख्या चाहिँ कृषिमा आश्रित छ त्यो मध्ये 70% हाम्रो श्रम चाहिँ महिलाबाट चाहिँ आउँछ भन्नुको अर्थ हाम्रो नेपालको कृषि अब महिलाकरण भइसकेको छ किन भन्दा युवाहरू चाहिँ वैदेशिक रोजगारीमा जानु भएको छ त्यही भएर चाहिँ महिला अब महिला मैत्री कृषि कसरी बनाउने भन्ने हालको अवधारणा छ यस अवस्थामा चाहिँ हाम्रो चाहिँ पहिलाको कृषि चाहिँ पुरुष केन्द्रित हुन्थ्यो अहिले चाहिँ महिला मैत्री बनाउनको लागि चाहिँ विभिन्न यन्त्र उपकरणहरू सहयोग गर्ने त्यसपछि महिला मैत्री कृषिहरू च्याउ खेती भयो त्यसतिर तरकारी खेतीहरू भयो त्यसलाई चाहिँ महिला मैत्री कृषि ग्रुपमा लाने भन्ने कुराहरू भयो अहिले चलेको चाहिँ नो फिमेल नो फार्म नो फार्म नो फुड नो फुड नो फिस्ट द नो फिस्ट नो फेस्टिभल भन्छ यदि हामीले चाहिँ नेपालको कृषिबाट चाहिँ महिलालाई मात्र हटाइदियौँ भने हाम्रो जीवनमा चाहिँ फेस्टिभल हामीले गर्ने उत्सव रमाइलो चाहिँ केही पनि हुँदैन भन्ने छ यसमा म थोरै एउटा सानो प्रश्न जोड्न चाहे हजुरले भन्नुभयो अनुदान आउँछ कृषि गर्ने महिलाहरूको लागि भनेर होइन अब त्यो अनुदानहरू आउँछ बिउ फलहरू आउँछ यो चाहिँ मैले आफैले पनि पर्सनली भोगेको कुरा होइन हाम्रो गाविसमा अथवा हाम्रो वार्डमा चाहिँ बिउ फलहरू आउँछ अनुदानहरू आउँछ तर जुन ग्रामीण क्षेत्रमा बसेर चाहिँ जुन महिलाहरूले कृषि गर्नुहुन्छ जसको जीविकापार्जन भनेकै तरकारीहरू बेचेर कृषि गरेर जीविकापार्जन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो कुराको सूचना नै हुँदैन जानकारी नै हुँदैन र त्यो विषयमा चाहिँ हजुरहरूले के कस्तो भूमिकाहरू खेल्नुभएको छ जुन मेन काम गर्ने कृषि गर्ने महिलाहरूलाई चाहिँ सूचनाको पहुँच भएको छैन उहाँहरूले पाउनुपर्ने सुविधाहरू पाउनुभएको छैन अनि यो जानकारी नै नभएपछि त त्यो अनुदान भएको र महिलाहरूलाई सहजीकरणको लागि ल्याएको त्यो व्यवस्थाको त कामै भएन यसमा चाहिँ हजुरहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ यसमा चाहिँ हाल नेपाल चाहिँ सङ्घीय तहमा गइसकेपछि हामीसँग तिन तहको सरकार छ सङ्घीय सरकार प्रदेश र स्थानीय तिनै तहबाट चाहिँ कृषिको आफ्नै म्यान्डेट छ नेपालको संविधानमा चाहिँ कुन दलले कृषिको कुन कुरा गर्ने भनेर चाहिँ निर्दिष्ट गरेको अवस्था छ त्यसमा हामीले प्रदेश सरकार अन्तर्गत चाहिँ हामी कृषि ज्ञान केन्द्र भनेर चाहिँ स्थापित भएका छौँ हजुरले भने जस्तो सानो जस्तै तरकारीको बिउ बाँड्ने होला बिरुवा बाँड्ने होला मिनिकिटहरू बाँड्ने होला मल बाँड्ने कार्यक्रम चाहिँ पालिकाको म्यान्डेटमा पर्छ अहिले पालिकाको कृषि शाखाले चाहिँ त्यसलाई गर्नुपर्ने हुन्छ र ज्ञान केन्द्रले चाहिँ हामीले अलिकति ठुलो है मैले भने जस्तै हामीले चाहिँ 5-10 लाखसम्म 1-10 लाखसम्म रुपियाँ त्यति पुँजीमा चाहिँ हामीले खर्च गर्न सक्छौँ कुनै कृषकलाई चाहिँ हामीले चाहिँ सानो बिउ त्यसपछि पिसादी बिरुवा बाँड्ने भन्दा नि एकमुष्ट प्याकेज अफ प्र्याक्टिसमा जस्तै कसैले चाहिँ फलफुल खेती गर्छु भनेर आउँछ भने उसलाई बिरुवा पनि हामी दिन्छौँ सिँचाइको सुविधा भयो यन्त्र उपकरण सबै हामीले प्याकेजमा दिने भयौँ तर कोही बिरुवा मात्र माग्न आउनुहुन्छ भने चाहिँ त्यो चाहिँ पालिकाको कृषि शाखा मार्फत सञ्चालन हुन्छ यति भन्दै गर्दा जुन चाहिँ कृषिलाई चाहिँ टार्गेट ग्रुपसम्म चाहिँ अनुदान पुगेन भन्ने कुरा छ यो चाहिँ कस्तो हुन्छ भन्दा अनि ब्याङ्कको साथीले भन्नुभयो नि हामी चाहिँ इमोसनमा बगेर अनि भन्नुभयो तपाईँहरूले चाहिँ अलिकति प्रक्रिया झन्झटिलो छ किन सजिलो नबनाएको दिँदा हुन्थ्यो माग्न आउनुलाई भनेर उहाँहरूकोमा पनि के छ त भन्दा बचतकर्ताको पनि त उहाँहरूले सुरक्षा गरिदिनु पऱ्यो
जस्तै अहिलेको सहकारी डुब्नुको कारण के हो त भन्दा धमाधम जे कुरा कानूनमा लेखिएको थिएन त्यो अनुसार धमाधम चाहिँ के हो त ऋण प्रवाह भयो अहिले त्यसलाई चाहिँ सुनिश्चित गर्न गाह्रो भइरहेको छ हाम्रो पनि के निश्चित प्रक्रिया छ हामीलाई पनि कानूनले बाँधेको छ नीति नियम हुन्छ हामी चाहिँ गएकै भरमा देखेकै भरमा चाहिँ फलानो किसानले चाहिँ सीमान्तकृत रहेछ उलाई चाहिँ सहयोग गरौँ त भन्न सक्ने अवस्था चाहिँ छैन किन भन्दा नेपाल सरकारले एउटा निर्दिष्ट फर्मेट जस्तै मैले अहिले भने सूचना प्रवाह हुन्छ कुनै पान नम्बर अनिवार्य छ अहिले चाहिँ अनुदान लिनको लागि उसले फर्म दर्ता गर्न पर्यो पान नम्बर लिन पर्यो बल्ल हामी कहाँ आउनुहुन्छ अब त्यो सशक्तिकरण गर्नको लागि चाहिँ हामीले चाहिँ रेडियोबाट पत्रिकाबाट कृषि शाखा पालिकाका प्रत्येक वडामा चाहिँ हामीले चाहिँ सूचनाहरू चाहिँ प्रवाह गरेका छौँ यति हुँदा हुँदै पनि पहिलाकै कन्सेप्ट छ कृषकहरूलाई चाहिँ अहिले पनि पहिलाको जस्तै झन्झटिलो होला या किन लिने बरु आफै गर्छु भन्ने क्रियाहरू अनि सानो बिउको लागि चाहिँ उहाँसम्म किन धाउने भन्ने कुराहरू यी कुराहरूले चाहिँ उहाँहरू पहुँचमा आउन सक्नु भएको छैन तर पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था चाहिँ निकै सुधारिएको छ जुन आरोप चाहिँ झोले कृषकहरूले मात्र लगे भन्ने छ अहिले चाहिँ त्यस्तो कदापि छैन हामीले चाहिँ प्रत्येक वर्ष कुन किसानले कति अनुदान लगे चाहिँ वार्षिक प्रगति पुस्तिकामा पनि प्रकाशन गर्छौँ त्यसपछि हामीले सम्झौताका कुराहरू आफूले गरेका उल्लेखनीय क्रियाकलापहरू माथि रिपोर्टिङ गर्न गर्नुपर्ने हुन्छ हाम्रो अनुरोध के हो भन्दा अनुदान प्राप्त गर्नको लागि अथवा हजुरहरूलाई ऋण प्राप्त गर्नको लागि चाहिँ जुन एउटा निर्दिष्ट कानुनले हामीलाई बाँधेको छ त्यो प्रक्रिया त हजुरहरूले पुर्याइदिन पऱ्यो नि त सधैँभरि चाहिँ झन्झटिलो छ भनेर एकदम दुःख दिन्छ भनेर गर्न चाहिँ भएन सुनेकै भरमा चाहिँ एकचोटि अफिससम्म पुगेर तपाईँलाई झन्झटिलो नै लायो भने अहिले पहिला सजिलो छैन पत्रकारहरू जहाँ पनि पुग्नुहुन्छ लिएर जान सक्नुहुन्छ उजुरी पेटिकाहरू छ पारदर्शिताका कुराहरू छन् सुशासनका कुराहरू छन् यो सबै कुराहरू चाहिँ बुझेर चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढ्न सकिन्छ ए महिला उद्यमशीलताका कुराहरू त गरिराखेँ मेरो प्रश्न सृजनाजीलाई किनभने उहाँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर महिलासँग बिझ्नु भएको छ महिलाहरूको मेन्टालिटी कस्तो छ के सोच्नुहुन्छ भन्ने कुरा बुझ्नु भएको छ है पहिला पहिला चाहिँ हामीले के भनिन्थ्यो भन्दा महिलाहरू अघि बढ्न नखोजेको अथवा नसकेको भनेको शिक्षाको कमीले गर्दा होइन अब पहिला पहिला के हुन्थ्यो छोरीहरू बिहा गरेर दिने पढाउन नखोज्ने त्यस्तो सिचुएसन थियो तर मैले चाहिँ मेरो आँखाले आफैले भोगेको एउटा उदाहरण हजुर सामु दिन्छु म एक्चुली मेरो साथीको घर गएको थिएँ त्यतिखेर बाटोमा चाहिँ मसँगै एउटा सहकारी संस्थामा काम गर्ने महिला हुनुहुन्थ्यो उहाँले चाहिँ आइडी कार्डमा पोस्ट देख्दाखेरि चाहिँ उहाँ वेल एजुकेटेडै हुनुहुन्थ्यो होइन अनि हामी अगाडि बढिरहँदाखेरि चाहिँ एकजना घरमा एकजना दाइले घर बाहिर चाहिँ कपडा धोइराख्नु भएको थियो आफ्नो अनि आफ्नो श्रीमतीको अनि कपडा धुनुभएको थियो उहाँ महिलाले चाहिँ के भन्नुभयो भने उहाँको श्रीमतीको नाम लिएर ए तिमीलाई हिजो मैले भाडा माझेको देखिरहेको थिएँ यसो बाटोमै घर छ आज कपडा धोएको देखेछु मान्छेले त के भने के भन्नु घरमा श्रीमती छैन र कस्तो लाजको मर्नु भन्नुभयो अब यो शिक्षाको कमीले गर्दाखेरि यो सोच आएको त होइन किनभने उहाँ त एजुकेटेड हुनुहुन्थ्यो तर यो सोच हाम्रो समाजमा यसरी नै रह्यो भने त महिला त आफै नै पछाडि परेको हो नि त होइन यो विषयमा हजुर के भन्न चाहनुहुन्छ प्रश्नको लागि धन्यवाद उन्नति कल्चरल भिलेजको वार्षिक उत्सव तथा 114 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा जुन आज हामीलाई यो कानुन निष्कासनको लागि आमन्त्रणा गरेर जुन आज यो कार्यक्रमको लागि हामीलाई आमन्त्रणा गर्नुभयो त्यसको लागि धेरै धेरै आयोजकलाई धन्यवाद मैले यो क्षेत्रमा काम गरिराख्दा म आज कुन ठाउँमा छु भने महिलाहरूले रातो लगाउनुपर्छ महिलाहरू अगाडि बढ्नुपर्छ विधवा महिलाले रातो लगाउनुपर्छ भन्ने ठाउँ र उजागर गरेको ठाउँ र धेरै चाहिँ उद्योग कारखाना भएको ठाउँ मेरो घर गैँडाकोट 5 नवलपरा छ म यो ठाउँबाट नै माथि आएको व्यक्ति हो हिजोको हाम्रो कल्चर कस्तो थियो भने आज पनि छ समाजमा त्यस्तो कल्चर हिजोको हाम्रो कस्तो थियो भने हामीले कुनै काम गऱ्यौँ भने हामीले छेउको पानी खाइदिने थियो म तपाईँको क्वेसनको एन्सर म बिस्तारै दिन चाहन्छु म एउटा ब्युटी सेक्टरबाट प्रेजेन्ट गर्छु हिजो मैले कपाल काट्दा मैले छेउको पानी नखाने यो समाज थियो होइन मैले छेउको पानी खाइन्थेन यो समाजमा मलाई समाजबाट तिरस्कृत गरिन्थ्यो हिजो जब मैले सङ्घर्ष गर्दै गएँ सङ्घर्ष गर्दै गएँ सङ्घर्ष गर्दै गएपछि मैले जब दुईचोटि मलाई नेपाल सरकारले पुरस्कार दिएको राष्ट्रिय अवार्ड दियो त्यसपछि चाहिँ हाम्रो समाज कस्तो भने हो महिलाले पनि केही गर्न सक्दो रहेछ यो सेक्टर पनि राम्रो हुँदो रहेछ महिला उद्यमीहरू पनि अगाडि गएर केही गर्न सक्दो रहेछ भन्ने समाज हो यो होइन हामी कस्तो भने अहिले हामी धेरै शिक्षित छौँ पहिला के भन्थ्यो नपढेका व्यक्तिले मात्रै उ त गलखाना गर्ने हो नपढेका व्यक्तिहरूले मात्रै तालिम लिने हो भन्ने सोचाइ थियो अहिले चाहिँ कस्तो भन्छ त्यो भनेको एउटा तपाईँलाई म सँगसँगै के भन्न चाहन्छु भने एउटा यसबाट नै हामीले फरक भिन्नता छुट्याउन सकिन्छ पुरुष जब बित्यो भने
Jawa purus bah, binti wanita, wanita ini sendok pura kaprama, wanita kriya bosso, kia ya ambos samaan ini. Jawa Sriwati binti wanita purus ini ada kapal wanita kru kita ini, kira? Ule dosu biaya bukan apa mau dengar wanita, ambos samaan itu saja. Ya John sendok orang kau kami ini, ya, ini sih kosto kami ini, wanita kah dawa ini persa, wanita kah mati tidak dengar wan, di no unna wan, istilah saya ini matreyo. त्यसको लागि हामीले के गर्नु पर्छ भने हामीले घरबाट नै हामीले बुलन्द आवाज उठाउनु पर्छ यसको मतलब यो होइन कि हामीले घरमा चाहिँ आफ्नो सम्बन्ध बिगारेर होइन हामीले सम्बन्धलाई थाती राख्दै हामीले यो धरतीको यस्तो हो यो भनेको यस्तो हो आज तपाईलाई बाहिर निस्किन दिनु भएन त्यसको लागि तपाईले दुई चार शब्द बोलेर तपाई निस्किनु भयो भने फेरि आफ्नो घर परिवारलाई ब्याक राखेर होइन निस्किनु भयो भने बल्ल यो समाजले हामीलाई पटाउँदै जान्छ हिजो त्यही कर्जर गरेर आका व्यक्ति हो हामी यसलाई चाहिँ सरासर महिलालाई निस्किएर दिनुहुन्न मैले लुगा धुने भाडा मान्ने खाना पकाउने काम भनेको महिलाले मात्रै गर्नुपर्छ भने जुन धारणा छ नि जब म र मेरो श्रीमान सँगसँगै टेबलमा बसेर खाना खाइन्छ भने मैले थाल माग्दा मेरो श्रीमानले आफूले खाएको थाल माग्न किन नहुनु त्यो पहिला क्वेशन भनेको तपाईले तपाईको श्रीमानलाई उठाउनु पर्यो तपाईले तपाईको छोरालाई उठाउनु पर्यो तपाईले तपाईको बाबालाई उठाउनु पर्यो तपाईले तपाईको दाजुभाइलाई उठाउनु पर्यो तपाईले तपाईको दाजुभाइ श्रीमान छोराछोरीलाई उठाउनु भयो भने तपाईको घर परिवारले मात्र बन्यो भने देश बनाउनको पहिला आफ्नो घर बनाउनु पर्छ पहिला आफ्नो घर बनाउनुस् समाज बनाउनुस् टोल बनाउनुस् जिल्ला बनाउनुस् प्रदेश बनाउनुस् केन्द्रमा बल्ल माथि जान सकिन्छ धन्यवाद सृजना म्याम र मेरो प्रश्न चन्द्रा म्यामको लागि विशेष गरी चाहिँ नेपाल सरकारबाट चाहिँ यो उद्योग गर्नको लागि महिलाको लागि भनेर थुप्रै बजेटहरू छुट्याइएको हुन्छ हैन तर त्यो बजेटहरू चाहिँ अस्ति भन्नुभएको थियो शुभकामना मन्तव्यमा पनि बजेट आउँछ आधा जति बजेट लाउनु 30,000 हजुरले लिनु त्यसपछि बाँकी रहेको चाहिँ हामीले रोड गर्न छ पुल गराउन छ नाला गराउन छ भनेर आदि जति बजेट यतिकै जान्छ हैन अब यसको लागि चाहिँ हामी यहाँ बसेर कसरी खबरदारी गर्न सकिन्छ हजुरहरू महिला नेतृत्वमा लाग्नु भएको व्यक्तित्व हैन सफल उद्यमी हुनुहुन्छ हैन जति पनि महिलाहरू उद्यम गर्छु भन्नुभएको छ त्यसरी उहाँहरूको काममा आएको बजेटको बारेमा सायद उहाँहरूलाई पनि सूचना छैन होला हैन यसरी हामीले कसरी सूचना उहाँहरूसँग पुर्याउन सकिन्छ र यो बजेटको चाहिँ सही सदुपयोगहरू चाहिँ के हुन सक्छन् धन्यवाद क्वेशनको लागि सर्वप्रथम त म यो बजेटको कुरा गर्दाखेरि जुन अझ सरकारले लगानी गरिरहेको हुन्छ महिलाहरूलाई सहुलियत अनुदानहरू दिइरहेको हुन्छ त्यसमा यति ठुलो खेल हुन्छ कि त्यो मैले मात्र हेर्न धेरैले भोग्नु भएको छ माथिबाट केन्द्रबाट प्रदेशबाट स्थानीय सरकारबाट महिलाको लागि भनेर धेरै बजेटहरू छुटेको हुन्छ तालिमहरू होइन अब प्रोग्रामहरू गर्नको लागि तालिम सबैभन्दा सर्वप्रथम त तालिम नै आवश्यक पर्छ तालिम त्यस पछाडि तालिम लिइसके पछाडि केही गरौँ न त भन्दा जस्तै कृषिको सर्वे हुन्छ कृषि लगानी हरेक सेक्टरमा लगानी गर्ने ठाउँहरू छ एउटा त सूचनाको पहुँचको पनि कुरा रह्यो होइन ग्रामीण क्षेत्रहरूमा तर अलिकति सहरी क्षेत्र र अलिकति सूचनाको पहुँच पुगेको ठाउँमा चाहिँ कमिसनको खेल यति ठुलो कमिसनको खेल छ यहाँ तपाईँको यति धेरै अनुदान तपाईँको लाखौँ अनुदानहरू आइरहेको हुन्छ महिला सेक्टरको लागि भनेर तर त्यहाँ चाहिँ म के भन्न चाहन्छु होला चाहन्छु भने कसैलाई त्यो व्यक्तिगत नपरोस् यहाँ चाहिँ कर्मचारीकै खेल छ हेर्नुहोस् किनभने कर्मचारी मिलेर तपाईँको जसलाई जसको पहुँच पुगेको हुन्छ ऊ कर्मचारीसँग मिलेर उसले एउटा कागजको भरमा लाखौँ अनुदान लिएर आएर देखावटी गराएर खाने यहाँ धेरै हजारौँ छन् त्यो तपाईँहरूले पनि अनुभव गर्नुभएको छ र यसको खबरदारीको लागि हामी अब आफ्नो टोल टोलबाट हामी महिलाहरू जुन हामी पीडित छौँ तपाईँको एउटा कागजको भरमा लिएर आएर देखाएर दुई चारवटा महिलाको फोटो देखाएर लाखौँ खाने महिलाहरू छन् हेर्नुहोस् म त भन्छु सबैभन्दा भन्छौँ नि हामीले सहकारी र सहअस्तित्व हामीले हाम्रो पुरुषसँग होइन कि अब हामी महिलासँग जब कि महिलाले महिलालाई सम्मान गर्न सिकौँ महिला एउटा महिलाले गरेको अर्कोले डा गर्ने उसले खुट्टा तान्ने प्रवृत्तिको कारणले गर्दा नै आज हामी पछि परेका छौँ त्यो कारणले गर्दाखेरि एउटाले लिएर आउँछ माथिबाट अनुदान ल्याउँछ अर्कोले खान्छ हामी सबै हेरेकै हेरेकै हुन्छौँ त्यो कारणले गर्दा अब हामी खबरदारी गर्न जरुरत छ त्यो स्थानीय पालिकामा होस् स्थानीय सरकार होस् प्रदेश सरकार होस् केन्द्र हो हामी एकजुट भएर कुन सङ्घ संस्थाबाट हामी जान सकिन्छ हरेक क्षेत्रहरू हामी पहल लाएर हामी चाहिँ अब चाहिँ खबरदारी गर्न एकदमै जरुरत देखेको छ त्यसको लागि हामी महिलाहरू आफै बुझ्नुपर्छ भन्छ नि नबोल्नेको चामल बिग्दैन बोल्नेको पिठो बिग्छ भने जस्तै अब हामी कति पछाडि र पढ्ने हेर्नुहोस् त महिलाहरू अझ कहाँबाट कहाँ पुगिसक्नुभयो हामी चाहिँ कति पछाडि रहने हामीलाई भनेर आएका अनुदानहरू पढे लेखेका शिक्षित अलिकति बुझ्ने मान्छेहरूले माथिबाट आएको तलसम्म नआउँदै बिचमै गायब भएर हुन्छ कि त
तर कतिलाई थाहा पनि हुँदैन त्यो कुरा थाहा पाउने पनि हेरिरहनु हुन्छ त्यो कारणले गर्दा त्यो खबरदारी गर्न अत्यन्त जरुरी छ फेरि हाम्रो कार्यक्रममा चाहिँ हामीले महिला सँगै महिला को सशक्तिकरणका कुराहरू गरे उद्यमका कुरा गरे तर म चाहिँ आज पुरुषबाट सुन्न चाहन्छु हजुरले महिला उद्यमशीलता महिला उद्यमलाई चाहिँ कसरी लिनुहुन्छ हजुरकी घरमा कोही महिला हुनुहुन्छ म एउटा सानो अथवा चटपटी बिजनेस गर्छु भनेर पनि बिजनेस गर्नुहुन्छ भने हजुरले उहाँलाई त्यो उद्यम गर्नको लागि कस्तो वातावरण सिर्जना गर्न सक्नुहुन्छ धन्यवाद फेरि पनि प्रश्नको लागि पक्कै पनि महिला उद्यमशीलता अनि हजुरले सुरुमा क्वेशन सुन्नु भएको थियो महिला उद्यमशीलता इन्भेस्ट किन गर्ने महिलालाई भनेर सबभन्दा हाम्रो जुनसुकै जसको पनि हाम्रो सुरुको पाठशाला भनेको चाहिँ हाम्रो आमा हो महिला हो हामीलाई शिक्षा दीक्षा सभ्यता संस्कार सिकाउने भनेको चाहिँ हाम्रो घर परिवारबाट महिलालाई नै हो हामीलाई त्यही भएर सबभन्दा पहिलो इन्भेस्टमेन्ट हामीले पहिला चाहिँ के भनिन्थ्यो भन्दा खर्च महिलालाई गर्दै चाहिँ खर्च किन स्कुल पठाउने किन खर्च गर्ने अहिले चाहिँ हुँदाहुँदा अब लगानीमा आएको छ त्यो चाहिँ खर्च होइन कि इन्भेस्टमेन्ट हो भन्ने कुरा आइसक्यो त्यसपछि म अर्को तथ्य तपाईँलाई के भन्छु भन्दा महिला र पुरुषले भन्दा महिलाले बढी काम गर्छन् श्रम गर्छन् भन्ने हामी सबैलाई थाहा छ 80-85 घन्टा चाहिँ हप्ताको महिलाले काम गर्नुहुन्छ भने पुरुषले 35-40 घन्टा मात्र काम गर्नुहुन्छ तर किन चाहिँ आयमा जोडिएन त भन्ने कुरा मुख्य हो धेरै घन्टा काम गरे पनि महिलाले के काममा अल्झाइए भन्दा घरैसी काम जहाँबाट चाहिँ आय आर्थिक रूपमा चाहिँ जोडिएको छैन त्यो काममा चाहिँ महिला र आर्थिक रूपमा जोडिएको काममा चाहिँ पुरुष पहिलाको समाजमा अब चाहिँ यो विस्तारै परिवर्तन भएर चाहिँ केमा आएको छ भन्दा आर्थिक लेनदेन जहाँ चाहिँ इकोनोमी जोडिएको छ त्यस्तो काममा पनि महिलालाई चाहिँ अघि बढाउनु पर्छ भलै थोरै होस् त्यो थोरै इन्भेस्टमेन्ट थोरै लगानीबाट सुरु गरे पनि आय स्रोत जोड्न सक्यो उसले परिवारमा केही कन्ट्रिब्युट गर्न सक्यो भने त के भयो त भन्दा आय स्तर बढ्ने भयो परिवारको नै र अर्को कथन के छ भन्दा हरेक सफल पुरुषको पछाडि चाहिँ महिलाको हात हुन्छ भनेपछि किन महिलालाई पनि हामीले सफल नबनाउन त महिलालाई नै सफल बनाइयो भने पुरुषको सफलता दुईवटा बढ्ने भयो त्यही भएर मैले हाम्रो घर परिवार अथवा छर छिमेक जहाँसुकै चाहिँ महिलालाई चाहिँ इन्टरप्रेनरको कुरा चाहिँ हामीले शैक्षिक स्तर स्कुलको जुन हाम्रो 10 कक्षासम्मको बेसिक छ त्यहाँ पनि हामीले चाहिँ महिला उद्यमशीलताका कुराहरू उद्यमशीलताका कुराहरू चाहिँ जोडेर अब पढाउनु पर्ने देख्छु मैले चाहिँ उहाँहरूलाई हाम्रो चाहिँ अहिलेसम्म स्टेरियोटाइप के भयो भन्दा महिला भनेको चाहिँ अरूको घरमा जाने हो किन खर्च गर्ने लगानी नगर्ने भन्ने थियो नि त केही वर्ष अगाडि तर अब के शिक्षा दीक्षा उनीहरूलाई सानैबाट के दिन पर्यो त भन्दा हामी पनि पुरुषभन्दा कम छैनौँ हामी पनि धेरैभन्दा धेरै चाहिँ बिजनेस गर्न सक्छौँ मेन्टालिटी चाहिँ बिजनेसमै जान सक्छ भनिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले सानैबाट चाहिँ त्यो कथन त्यो वातावरणमा हुर्काउन सकियो भने चाहिँ पक्कै पनि त्यसले चाहिँ भोलि गएर छिमेकी परिवार हुँदै समग्र समाजमा असर पर्ने हुनाले सकारात्मक प्रभाव पार्ने हुनाले चाहिँ जुनसुकै घर परिवारले पनि सानोभन्दा सानो किन नहोस् महिलालाई चाहिँ घर परिवारको काम बाहेक अन्य आर्थिक लेनदेन आर्थिक आम्दानी हुने कुरामा पनि इन्भेस्ट गरियो भने चाहिँ घर परिवारकै आय बढ्ने हो त्यही भएर मैले आफ्नो घरदेखि सम्पूर्ण समाज हुँदै राष्ट्र सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा महिलामा चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्न सकियो उहाँहरूलाई चाहिँ आर्थिक व्यवसायमा चाहिँ लगाउन सकियो भने चाहिँ हाम्रै समृद्धि हुने हो इकोनोमी बढ्ने हो भन्न चाहन्छु धन्यवाद म थोरै प्रश्न जोड्न चाहे जस्तै एउटा महिलाले र पुरुषले छुट्टा छुट्टै एउटा कपडा पसल खोल्नुभयो अथवा एउटा किराना पसल खोल्नुभयो तर हाम्रो नेपाली समाजमा के छ भने जानुभयो भने पुरुषले राखेको पसलमा र महिलाले राखेको पसलमा आउने मानिसहरू र गरिने व्यवहारहरू जस्तै महिला भएको पसलमा अलिकति उनीहरू चाहिँ कमजोर हुन्छ भन्ने तरिकाले अलिकति धेरै बार्गेनिङ गर्न खोज्ने होइन अलिकति उनीहरूलाई कमजोर हो भन्दा अलिकति तल गर्न खोज्ने पुरुषकोमा चाहिँ के हुन्छ अरे उसलाई चाहिँ एउटा बिजनेसम्यानकै तरिकाले ट्रिट गरिन्छ होइन यो चाहिँ हजुरले कुन तरिकाले हेर्नुहुन्छ हाम्रो समाजमा भएका कुराहरूलाई हजुर एउटा राम्रो पोजिसनमा भएको व्यक्ति पनि हुनुहुन्छ तर पुरुष भएको नाताले पनि यो समाजमा यस्ता यस्ता कुराहरू भइरहेका छन् र महिलाको लागि चाहिँ हामीले वातावरण चाहिँ कसरी सिर्जना गर्ने यो परिवर्तन सोचमा परिवर्तन चाहिँ कसरी ल्याउने यसको लागि चाहिँ म आफै पनि सरकारी कर्मचारी हो यो पक्कै मैले पनि भएको कुरा हो योभन्दा पहिला मैले पर्वत काम गर्थेँ त्यहाँ चाहिँ मेरो हाकिम महिला हुनुहुन्थ्यो मेरो हाकिम र धेरैजसो सेवाग्राहीले चाहिँ पछि के भन्नुहुन्थ्यो भन्दा महिला भएपछि अलिकति कुरा गर्न अप्ठ्यारो हुने होइन आवेदनको कुराहरू गर्न त्यही भएर आजकल चाहिँ अफिस आउन छोडेको पहिला भन्दा भन्ने कुराहरू उहाँहरूले पनि गर्नुहुन्थ्यो क्या त्यो कुराहरू त्यही भएर मैले चाहिँ यो कुरा राम्ररी बुझ्छु हजुरले भनेको कुरामा चाहिँ सबै कुरामा चाहिँ म सहमत छैन किन भन्दा
जस्तै हामीले के भन्छौं भन्दा राष्ट्रियताको मुद्दा दिएर हाम्रो फिल्म चलाउँदा खेरि होस् अथवा कपडा बेच्दा हामीले राष्ट्रियताको कुरा गर्छौं कि आफ्नो नेपालीले उत्पादनहरू किन नकिनेको हामीले नेपालीले बनाएको फिल्म किन नहेरेको भन्ने त्यहाँ चाहिँ मैले के देख्छु भन्दा इनोभेसन देख्छु त्यहाँ चाहिँ एउटा त आइडिया जेनेरेसन गर्न सक्नु पर्यो एउटा क्वालिटी दिन सक्नु पर्यो आफू इनोभेटिभ हुन पर्यो म प्रतिस्पर्धा गर्न सक्नु पर्यो नि त यदि पुरुषकोमा जान्छन् भने उसको सोच बदल्न छ भने मैले केही न केही नयाँ इनोभेसन चाहिँ मेरो प्रोडक्टमा थप्न पर्यो त्यसमा भ्यालु एडिसन गर्न पर्यो ताकि मेरो पसलमा चाहिँ भोलि पुरुष पनि आउँ त्यसको लागि चाहिँ हामीले चाहिँ पुरानै नजर हेरेर हेर्न भएन कि अब कसरी इनोभेटिभ बनाउने कसरी चाहिँ कम्पिटेटिभ बनाउँदाखेरि कम्पिटिसन बढाउँदा वा थुप्रै आइडियाहरू हुनसक्छ त्यसमा चाहिँ कुनै प्राइज दिने अथवा डिस्काउन्टको अफर हुनसक्ला होइन त्योपछि हामीले चाहिँ बढीभन्दा बढी मिडियाबाट प्रचार गर्न सकेर हाम्रो कम्युनिटीको हामीले उत्पादनहरू कम्युनिटीको त्यो कुराहरू भयो र अलिकति अब पुरातन सोचलाई बदल्न चाहिँ एकैचोटि सकिँदैन जसरी हाम्रो घर परिवारमा पनि बुवा आमाहरू हामी पढी लेखेको भए पनि हामीले चाहिँ एकैचोटि रेडिकल चेन्ज गर्न चाहिँ सकिन्न क्या घरमा हामीलाई थाहा छ त्यो कुरा होइन त्यही पनि एक्कासी चाहिँ गर्दाखेरि बुवा आमा रिसाउनुहुन्छ कि भन्ने कहीँ न कहीँ त लुकेको हुन्छ नि त त्यही भएर त्यस्तो कुरा एकैचोटि रेडिकल अब चेन्ज त हुँदैन तर त्यसलाई कहाँबाट लान सक्ने भन्दा त्यसको मूल मन्त्र भनेको शिक्षा नै हो हामीले चाहिँ अब इम्पावर गर्ने भनेको चाहिँ सानैदेखिबाट संस्कार सिकाउने नीति नैतिकता सिकाउने आचार सिकाउने आचरण सिकाउने भन्ने कुरा चाहिँ हामीले आफूले कसरी दिन्छ भन्ने कुरा हो अनि धेरै कुरा उठेथ्यो त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा जस्तै कसैले ऋण लाला अनुदान लाला त्यसलाई कानुनमा बाँध्ने कुराहरू छँदैछ तर सबभन्दा ठुलो कुरा मैले देखेको चाहिँ नियत हो हेर्नु यदि नियत सफा छ उसले त्यही हिसाबले लाने हो जस्तै अनि ब्याङ्कबाट चाहिँ भनेको काम चाहिँ नगर्ने अन्त प्रवाह गरिदिने भयो नि त ऋण धेरै जसो यत्तिकै नेपाल सरकारले कडा गरेको त होइन हामी पनि 100 जनामा चाहिँ 55 जनाले राम्रो काम गर्थ्यौँ बाँकी 35 जनाले चाहिँ नियत खराब रहेछ भने त्यसले चाहिँ कहीँ न कहीँ असर पार्छ कि हामीलाई त्यही भएर हामी चाहिँ असल नियत सिकाउनुतिर लानुपर्छ ठुलो मान्छे बन्नुभन्दा पनि असल मान्छे बन्नु ठुला कुरा हो भन्थ्यो कि होइन डक्टर बनाइसकेपछि चाहिँ प्रशिक्षकले भनेको थियो कि मैले तपाईँहरूलाई डक्टर त बनाउन सकेँ तर मानिस बनाउनु चाहिँ सकिनँ भन्थ्यो अरे त्यही भएर असल चाहिँ शिक्षा दीक्षा दिने कुरा चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई घर परिवारबाट प्रश्नलाई जोड्दै सृजना म्यामलाई क्वेसन गर्दा चाहे जुन हामीले कम्पिटिसनको कुरा गरिन्छ होइन महिला र पुरुषमा चाहिँ त्यही लेभलको कम्पिटिसन गर्न पर्यो महिलाले भन्ने कुरा गरिन्छ चाहे त्यो व्यवसायमा हो चाहे त्यो पढाइको कुरामा होस् होइन महिलाको लागि भन्दा 33% कोटाको सिस्टम छ हाम्रो नेपालमा होइन हजुरले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ अब महिला कस्तो हुन्छ भन्दा पुरुषसँग समान रूपमा कम्पिटिसन गरेर त्यो पिकसम्म जान सक्ने क्यापेबिलिटी छ कि छैन होइन नभएको कारणले गर्दा यो कोटाको सिस्टम भएको हो कि कतै यो कोटाको सिस्टम राखिराख्दाखेरि चाहिँ यही कोटाको सिस्टमको चाहिँ दुरुपयोग पो भइरहेको छ कि र यसबाट चाहिँ महिलाहरूले के अवसर पाइरहेका छन् र यो कोटा सिस्टमलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ तपाईँले भन्नुभयो शिक्षामा 33% महिला कोटा भनेर जुन छुट्याइएको हुन्छ नि म चाहिँ के हो भने यसको सरासर विरोधी हुँ किनभने महिला कोटा भनेर छुट्याउने बित्तिकै जब शिक्षामा छुट्याइन्छ भने तपाईँले एउटा महिला कोटा भनेर छुट्याउँदा जो एकदमै म यो फेरि अन्यथा नजाओस् यो कुरामा चाहिँ महिला र जातीय कोटा भनेर छुट्याइन्छ त्यसमा चाहिँ तपाईँको एसएससीमा तपाईँको 25% तपाईँले पाउनु 45% आएको विद्यार्थी होइन जो महिला हो ऊ बाहुन क्षेत्री ब्राह्मण समाजबाट बिलोङ गर्छ र तपाईँको के अरे 40% 45% आएको भनौँ न 80% 45% आएको विद्यार्थी जब उसले चाहिँ प्लस टू गरिसक्यो ऊ के अरे ऊ डक्टरको लागि पढ्न जान्छ अथवा इन्जिनियरको लागि पढ्न जान्छ कोटा छुट्याइएको हुन्छ त्यहाँ कस्तो हुन्छ भने त्यसमा पनि जातीयताको आधारमा कस्तो हुन्छ उसको पढाइलाई हेरिँदैन कि उसको जातीयताको आधारमा उसलाई छुट्याउँदा त कस्तो हुन्छ भने जान्ने मान्छे तपाईँको नजान्ने मान्छे डक्टर त पढ्छ त्यस्तो डक्टर पढेको भए व्यक्तिले भोलि गएर कसरी औषधि उपचार गर्छ जो जान्ने मान्छे त के हुन्छ त कोटा छुट्याएकै कारणले ऊ पछाडि परेको हुन्छ सबैभन्दा ठुलो के हो भने हामीले पुरुषसँग हामी कम्पिटिसन गर्न मजाले सक्छौँ होला हामीले उहाँहरूसँग फाइट गर्न नसके पनि मानौँ न यो फाइट भनेकोले उहाँहरूलाई पिटापिट गर्न नसके पनि तर हामीले पढ्ने कुरामा हामीले उद्यमशीलता गर्ने कुरामा पुरुषसँग हामीले मजाले टक्कर गर्न सक्छौँ हामीले पाएका उपलब्धिहरू हामीले 80% भनिदिने कि जति उपलब्धि पाएछौँ नि त्यसलाई हामीले चाहिँ जोगाएर राख्न सक्नु पऱ्यो नपाएको उपलब्धिलाई चाहिँ माग्ने हो पाएको उपलब्धिलाई त जोगाएर राख्नु पऱ्यो पाएको उपलब्धि हामी महिला भएकै कारणले खुम्चिएर पछाडि पऱ्यो भने त जातीय कोटा छुट्याएर चाहिँ काम छैन चन्दना म्यामलाई एउटा अन्तिम प्रश्न गर्न चाहे जस्तै हाम्रोमा कस्तो हुन्छ भने हरेक ठाउँमा चाहिँ ट्रेनिङ भनेर चाहिँ थुप्रै ट्रेनिङहरू दिइन्छ होइन
तरुत्यो ट्रेनिंग भाई था कि पाची तो ट्रेनिंग को उपलब्धि की भाई रहे को साथ ने पालना कि ने भाई मोई ले आफिली पर्सनली देखता है रेजे ट्रेनिंग अगर थुप्रे भाई रहे को तो साइड उठे व्यक्ति ले पांच साल तक रहे को ट्रेनिंग पर लीन भाई को साथ आत्मा सर्टिफिकेट साउ कॉला साउ तरुत्यो कॉला चे मार देखा प्रस्तुत कर देता है ना अनि ट्रेनिंग ली सके पाची कि ने त्यो कुरा को अनुगमन हो गई ना मार ले काम गर्नु भाई को सके छाई ना रो मार ले चे त्यो अवसर चे कोले प्रदान गर्ने यो विषयमा के भन्न चाहनुहुन्छ धन्यवाद ट्रेनिंग को कुरा गर्दाखेरि जुन विभिन्न तालिमहरु हुन्छ सरकारी तथा गैर सरकारी संस्थाहरु विभिन्न संस्थाहरुले यति धेरै ट्रेनिंगहरु तालिमहरु हाम्रो ग्रामीण क्षेत्रमा शहरी क्षेत्रमा हरेक क्षेत्रमा आइराको हुन्छ म चाहिँ सर्वप्रथम के भन्न चाहन्छु अनि सबैभन्दा ठूलो कुरा भनेको आफ्नो इच्छा हो आफ्नो मन हो मेरो मन मेरो इच्छा के छ केमा छ त हैन मान्छेले गरे यतिकै हल भरेर ट्रेनिंग लिएर मात्रै उले उपलब्धि गर्ने होइन हैन म ब्युटिसियन क्षेत्रमा म मलाई इच्छा छ भने म त्यहाँ जानु पर्यो अथवा म के उत्पादनमूलक म कृषिमा जान चाहन्छु कि अथवा अरु के क्षेत्रमा हैन ह्यान्डिक्राफ्ट केमा जान पहिला आफूले इच्छा हुनु पर्यो कि यतिकै मान्छे के गर्छ नि लै लैमा लाएर तालिम लिन गइरा हुन्छ एउटा प्रोजेक्ट ल्याउँछ तालिम हल बनाउँछ एउटा कति बजेटमा ल्याइरा हुन्छ देखाउँछ फोटो खिच्छ मैले गरे भन्छ पत्र पत्रिकामा देखाउँछ मिडियाबाजी गर्छ तर त्यो रियल उद्योगीहरू हुन्छ नि जुन म गर्छु भन्नेले चाहिँ आफूले के गर्ने हो पहिला त्यो विषयमा अध्ययन गर्नु पर्यो र त्यो तालिम लिनु पर्यो अनि अर्को कुरा म के भन्छु भने यो राज्यलाई के भन्छु भने नि महिलाहरूलाई तालिम दिन्छ होइन तालिम सिकाउँछ नि प्रमाणपत्र दिन्छ ल भित्ताभरि प्रमाणपत्र टास्ने मात्रै काम भइरहेको छ खै त त्यो सिपमूलक तालिमबाट महिलाहरूले के गर्ने त ल ठिक छ एउटा तालिम लियो उनीहरूले तालिम लिइसकेपछि शिक्षा हासिल गर्यो प्रमाणपत्र पायो र केही सानो तिनो उनीहरूले उद्योग अथवा उत्पादन केही गर्यो भने पनि खै त बजार बजारको व्यवस्था जब एउटा कुनै सरकारी गैर सरकारी संस्थाले तालिम दिन्छ भने उनीहरू उत्पादन गरेका चिजलाई ग्यारेन्टी पनि लिन सक्नु पर्यो कि महिला कति महिला दिदीबहिनीहरूले उत्पादन गरेका चिजहरू तालिम लिएर आउनुहुन्छ घरमा अचार बनाउनुहुन्छ मस्यौडा बनाउनुहुन्छ अथवा के सिलाइ कुटाइ के गर्नुहुन्छ होइन तर उहाँले गरेका कुराहरू सबै भित्तामा प्रमाणपत्र र घरमा त्यो प्याकेजिङ गरेका चिजहरू त्यत्तिकै खेर गइरहेको छ त्यो सरकारले ग्यारेन्टी लिनु पर्यो हामीले उत्पादन गरेका चिजहरू जबसम्म तालिम दिएर मात्रै भएन कि हामीले उत्पादन गरेका चिजहरूलाई जबसम्म यो सरकारले हामीले ट्याक्स तिर्छौँ ट्याक्स तिर्छौँ भने कर तिर्छौँ भने किन हाम्रो उत्पादनलाई प्रमोट गर्दैन बजार खै त नेपालको स्थिति त यस्तो भइसक्यो कि अब जनसङ्ख्या नै छैन खाइदिने को अब भन्नुहोस् त मेरो घरमा पाँचजना सदस्यमा तिनजना विदेश हुनुहुन्छ दुईजनाले कति खाने ल भन्नुहोस् न हजुरहरूलाई यस्तो चर्को ब्याज तिरेर हामीले लगानी गरेर गरेका उत्पादन यत्तिकै फाल्नुपर्ने छ सरकारले भन्छ ए विदेश पैठारी गर्ने तपाईँहरूले महिलाहरूले उत्पादन गरेका चिजहरूलाई हामी विदेशसम्म पठाउँछौँ भन्छ नि हामी चाइनासँग कम्पिटिसन गरेर हाम्रा उत्पादनहरू चाइनासँग कम्पिटिसन गर्नुपर्छ ल हेर्नुहोस् न हामीले त परापूर्वकालदेखि नै हो नि मसौरा बनाएको तर हरेक भाटबाटिनीमा चाइनाको मसौरा छ नि हो कि होइन भन्नुहोस् त चाइनाबाट आएका गुन्द्रुक छ भएन भनेर हाम्रो हिन्दू परम्परा चाइनाले त हिन्दू धर्म मान्दैन नि जनैधरि लिएर आएर भाटबाटिनीबाट सेल्स गर्छ भने हामी महिला उद्योगीहरू चाइना त्यति ठुलो राष्ट्र एउटा अन्तर्राष्ट्रिय स्तरमा उसले प्रतिस्पर्धा गर्न अन्तर्राष्ट्रिय स्तरमा नसक्ने त्यति ठुलो चाइनासँग चाहिँ हामीहरू एउटा ग्रामीण क्षेत्रमा एउटा सानो सेक्टरबाट उत्पादन गरेका चिजहरू हामी कम्पिटिसन कसरी गर्न सक्छौँ न हामीसँग प्याकेजिङको नलेज छ न हामीलाई ट्रेडको बारेमा थाहा छ त्यही पनि अलिअलि भनेको त्यो अलिकति हुन्छ नि अचार यसरी मोल्नुपर्छ गुन्द्रुक यसरी बनाउनुपर्छ त्यो त हिजै हामीले जानेको हो नि होइन र हिजो त हामीले त कति परापूर्वकालको कालदेखि नै हाम्रो हेर्नुहोस् त हिजोको हाम्रो संस्कृति हाम्रा नेपालीहरू कहाँसम्म पुगेका थिए हामीले सिकाएको हो नि हामीले विदेशीलाई तर अहिले हामी विदेशीसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने रे ल हेर्नुहोस् त गुन्द्रुकसँग हामीले गर्ने र हाम्रो चिज हो नि गुन्द्रुक मस्यौरा हाम्रो सेलहरू त हाम्रो चिज हो नि अहिले भाटबाटिनीमा आएर किन हाम्रो उत्पादन छैन त हो यो कारणले गर्दाखेरि यो तालिम मात्रै भन्ने हेर्नुहोस् यो केही होइन यो देखावटी पुरै मिडियाबाजी हो त्यो कारणले गर्दाखेरि अब नेपालमा जनसङ्ख्या छैन भएका पनि हामी थोरै छौँ अब त यस्तो भइसक्यो कि नेपालमा त अब केयर सेन्टर बुढाबुढी मात्रै बस्नुपर्ने स्थिति आइसक्यो भए भएका हाम्रा छोराछोरी म उद्यमशीलतामा लागेको छु नि मैले मेरो छोरी अहिले इलेभेनमा पढ्छ मैले हिजोसम्म मैले गरेको उद्योग व्यवसाय चाहिँ मेरो छोरीलाई हस्तान्तरण गर्नु पर्यो मेरो बच्चाहरूले के भन्छन् अब एक वर्ष छ मैले आइएलएस गर्न ल हेर्नु बच्चा कस्तो भइसक्यो हेर्नुहोस् त अब यो कसले सोच्ने राज्यले कहिले सोच्छ यो कुरा हस् धन्यवाद अब हामी प्यानल डिस्कसनको अन्तिम अन्तिममा आइसकेका छौँ म आजको अन्तिम प्रश्न सृजना म्यामलाई गर्न चाहे विशेष त हजुर विभिन्न छ
क्षेत्रमा लाग्नु भएको छ र महिलाहरूसँग बिझ्नु भएको छ हैन अब कस्तो हुन्छ भने कति जना महिलाहरूले चाहिँ आफ्नो इच्छा आफ्नो आवाजहरू चाहिँ राख्न सक्नु हुँदैन हैन जस्तै कस्तो हुन्छ नि एउटा उद्यम गर्न चाहने महिलालाई चाहिँ सबैभन्दा पहिलो लडाई भनेको चाहिँ उसको परिवार उसलाई कसरी कन्भिन्स गर्ने र परिवारबाट पाइला टेकिसकेपछि परिवारदेखिबाट उद्यमको यात्रा सम्ममा समाजबाट आएका तिता मिठा प्रहार थुप्रै हुन्छ हैन जति नै सहनशील भने तापनि ती कुराहरूले मानिसलाई कमजोर गराउँछ आर्थिक रूपमा सबल भए तापनि समाजबाट आएका त्यो तिता प्रहारहरू चाहिँ कसरी यो चुनौतीसँग परास्त गर्नु भएको छ र हजुरसँग आबद्ध भएर काम गरे कति महिलाहरूले चाहिँ के कस्ता समस्याहरूलाई समस्याहरू चाहिँ हजुरमा भन्नुभएको छ र त्यसमा चाहिँ हजुरले कस्तो सुझाव दिनुभएको छ र उहाँहरूले चाहिँ सरकारले अथवा कुनै स्थानीयहरूले स्थानीय पोलिसीबाट चाहिँ यस्तो यस्तो भयो भने चाहिँ हामीलाई भोलिको दिनमा सहज हुन्थ्यो भनेर के कस्ता कुराहरू चाहिँ राख्नुभएको छ पहिला के भन्न चाहन्छु भने मैले अघि पनि भनिसकेँ होइन म फेरि पनि दोहोऱ्याउन चाहन्छु चुनौती महिलालाई धेरै छ होइन कतिपय महिला दिदीबहिनीहरू कस्तो हुनुहुन्छ भने म मेरो योभन्दा पहिलाको ज्वलन्त उदाहरण दिन्छु हामीले एउटा तिज एक्सपो भनेर एउटा कार्यक्रम राखेका थियौँ जो चितवन उद्योग महिला उद्यमी मञ्चले आयोजना गरेको थियो त्यसमा चाहिँ बागमती प्रदेशभरिका महिला उद्यमीहरूलाई चाहिँ हामीले स्टल व्यवस्था गरेका थियौँ र छिमेकी जिल्ला नवलप्रासिला भनेर पनि हामीले स्टलको व्यवस्था गरेका थियौँ त्यसमा चाहिँ कस्तो भने हामीलाई सबै जिल्लाहरूमा बागमती प्रदेश अब स्थानीय पालिकादेखि लिएर प्रदेश सरकार सबैसँग हामीले लबिङ गरेर घरेलु तथा सानो उद्योगसँग घरेलुसँग चाहिँ हामीले समन्वय गरेर 66,000 पर्ने स्टललाई चाहिँ हामीले निशुल्क उपलब्ध गराएका थियौँ हाम्रो चितवन उद्योगसँग एक्सपो सेन्टर भनेर छ होइन त्यहाँ चाहिँ तपाईँले गर्मी खान पर्दैन घाम खान पर्दैन एसीको हावामा बसेर चाहिँ तपाईँहरूले हामीले त्यहाँ एउटा ठुलो भिरगुडी मण्डपभन्दा पनि ठुलो हाम्रो प्रदर्शन केन्द्र छ जहाँ एउटा दाई हुनुहुन्छ मेनकाजी हुनुहुन्छ दिदीहरू हुनुहुन्छ होइन उहाँहरू घरेलु महासङ्घबाट उहाँहरूले विभिन्न समयमा चाहिँ उहाँले स्टल राखिसक्नुभएको छ त्यसमा हामीले बागमती प्रदेशका र गण्डकी प्रदेशको चाहिँ जो नवलपुर जिल्ला किनकि मेरो त घर गाउँ हो नि त यो म जहाँ मेरो जन्म घर त यहीँ हो नि त होइन यो भएर हामीले नवलप्रासीलाई चाहिँ सम्झिनुपर्छ फेरि हामी उद्योगसँग महिला उद्योग मञ्चको अध्यक्ष पनि नवलप्रासीकै गैँडाकोटकै सचिव पनि गैँडाकोटकै त्यो भएको कारणले हामीले हाम्रो गृह जिल्ला पनि जोडौँ भनेर जोड्यौँ त्यसमा चाहिँ कस्तो भयो भने हामीले सबै प्रदेशबाट माग्यौँ स्टल माग्यौँ अनि हामीले गण्डकी प्रदेशको गैँडाकोटबाट माग्यौँ होइन गैँडाकोटबाट माग्यौँ अनि हामी स्थानीय पालिकासँग गएर लबिङ गऱ्यौँ बिकुसँग सहकारीसँग सबैसँग हामीले लबिङ गऱ्यौँ कम्तीमा पनि गैँडाकोट नगरपालिकाबाट हामीलाई फ्रीमा 5 स्टल पठाइदिनु भनेर भन्यौँ मैले किन जोडेर चाहिँ यो जोड्नको कारण पछि भन्छु पठाइदिनु भनेर हामीले उहाँ त्यत्रो कार्यक्रम आयोजना गरेर प्यानल डिस्कसन भयो हाम्रो लाखौँ खर्च गरेर हामीले कार्यक्रम गर त्यो कार्यक्रममा हामीले 15-20 लाख खर्च गरेर कार्यक्रम गऱ्यौँ होइन त्यसमा चाहिँ के भयो भने गैँडाकोट नगरपालिकाबाट एउटा पनि स्टल भएन क्या यो दुःखको कुरा किनकि एउटा कुरा के बुझौँ भने हामी दिदीबहिनीहरूले मलाई अधिकार भएन भनेर भनिरहँदा मैले मलाई यो आउनु मतिर ठडिन्छ भने अधिकार लाग्ने व्यक्तिले पहिला आफूले घरबाट सुरुवात गरौँ मेरो श्रीमान बाहिर छ मेरो श्रीमानले कमाएर ल्याएको खाना पर्छ म घरमा बसेर खान्छु भन्ने होइन क्या हामीले नगरपालिकाले तपाईँलाई फ्रीमा स्टल दिएको तपाईँले जानु पऱ्यो नि त त्यहाँ अधिकार माग्दैन त आफूले अधिकार पहिले कतिको प्राप्त गर्छु भने त्यो पनि त बुझ्नु पऱ्यो नि होइन हाम्रो स्टल एउटा पनि रहेन त्यो के भयो गैँडाकोट नगरपालिकाको एउटा स्टलको 66,000 परेको थियो भने नगरपालिकाले हामीलाई त्यो बजेट दिएको थियो कि त्यो स्टलको पैसा त सबै गयो नि त उहाँहरूले कमसम्म त्यहाँ राखेको भए उहाँहरूका बिक्री नभएका चिजहरूलाई हामीले कहाँ समन्वय गर्ने हामी गर्थ्यौँ उहाँहरूले केमा उहाँलाई दुःख परेको छ त मेरो हामी बुझ्थ्यौँ होइन उहाँहरूलाई हामीले अबको दिनमा कस्तो गर्नुपर्छ कस्ता किसिमका तालिमहरूलाई हामी कहाँ पठाउनुपर्छ घरेलु महासङ्घले विभिन्न तालिम लिएका व्यक्तिहरूलाई बाहिर पनि पठाइराखेको यो जानकारी गराउन चाहन्छु जस्तो मेनकाजी महको खेती गर्नुहुन्छ उहाँले होइन मौरी पालन गर्नुहुन्छ उहाँ महिला भएर पनि विभिन्न ठाउँमा आफूले त तालिम लिँदै जानुभएको छ तालिम दिन जानुभएको छ नि त हामी पनि गैँडाकोटवासीलाई समग्र महिला दिदीबहिनीलाई पठाउन सक्थ्यौँ नि त त्यो अवसरबाट के भयो हाम्रो गैँडाकोट चुक्यो नि त म त्यही भएर के भन्न चाहन्छु मलाई धेरै दुःख लाग्यो त्यति बेला हामीले अधिकार पाउनु छ भने हामी पहिला दुःख गर्न पनि सिकौँ के दुःख नगर सुख कहिले पनि पाएको छैन म मेरो विगत जोड्न चाहन्छु म गैँडाकोटको वार्ड नम्बर 5 बस्ने व्यक्ति विगत 16 मैले भिरगुडी कागज कारखानामा काम गरेर महिनामा 365 रुपियाँ तलब खाने व्यक्ति म हो हिजो 365 रुपियाँको तलब खाँदा मेरा जुम्ला तिनवटा छोरीहरू छन् छोरी भएको कारणले तिरस्कृत भएर एकल महिला भएर होइन यो ठाउँमा सङ्घर्ष गरेर आएको व्यक्ति हो म किनकि हिजो मैले त्यस्तै परिबन्धले हिँडेको भए त आज म पनि त यो ठाउँमा हुन्थिनँ नि
सृजना हुन्छ त्यही भएर हामीले केही पाउनु छ भने केही गुमाउन पनि सिकौं उद्योग खोल्दैन कलखाना खोल्दैन 100% हामीलाई फाइदा हुन्छ भन्ने छैन कहिलेकाही हामीले हरेस खान हुँदैन गल्ती गर्न हुँदैन हरेस खान हुन न इज्जतसँग खेलबाड गर्न हुँदैन काम गर्दा ढुङ्गा फोरेर भए पनि हामीले उद्योग गर्नुपर्छ त्यही भएर सधैं नाफा हुँदैन घाटा पनि हुन्छ के काम गर्दा त्यही भएर हत साइड आउनु नवलपुर पनि यही छ हैन नवलपुर कार्यालय अध्यक्ष पनि उद्योग संघ अध्यक्ष पनि यहाँ हुनुहुन्छ हैन नवलपुर पनि यहाँ छ चितवन उद्योग संघ सिंगो परिवार छ जो म गैनागोर नगरपालिकाबाट बिलोङ्स गर्छु घरेलु नेपाल घरेलु तथा साना उद्योग महासंघ नवलपुर पनि यही छ हामी समग्र मिलेर अब चाहिँ हामीले एउटा मिटिङ राख्न पर्यो हामीले अब कल्चर भिलेज पनि यहाँ छ हामी सबै सहकारी गरेर टाइप गरेर के काम गरौ महिला दिदी भएर अगाडि बढौ त्यसको लागि चितवन उद्योग संघ रचितौ उद्योग संघ महिला उद्यमी मञ्च युवा उद्यमी मञ्च हाम्रा महिला दिदीबहिनीहरूलाई कहाँ गएर के गर्नुपर्छ त्यो हामी हर हमेशा गर्न तयार छौँ र अर्को कुरा जस्तो गण्डकी प्रदेशमा म एकदमै भन्न चाहन्छु यो तपाईँहरूले बुझ्नुपर्ने कुरा गण्डकी प्रदेशको लागि मेरो व्यवसाय नानघाटमा पनि छ मेरो व्यवसाय गैडागोट पाखमा पनि छ गण्डकी प्रदेशमा म राष्ट्रिय युवा परिषदमा पनि छु राष्ट्रिय युवा परिषदको युवा तथा खेलकुद मन्त्रालयबाट सम्मानित भइरहँदा म त्यो समितिमा पनि छु म अस्ति गण्डकी प्रदेशमा जाँदा 25 लाख पैसा महिलाहरूले माग्न लगाएको कारणले गण्डकी प्रदेशबाट फ्रिज भएर गएको छ हामीलाई कस्तो छ नि यदि तपाईँहरू चाहिँ कस्तो भने भित्र मात्रै नबस्नु के सबैले त मलाई चिन्नु भएको छ नि मैले योभन्दा पहिला गैडागोट नगर समिति बनाएँ आदरणीय अध्यक्षजी हुन्छ कमसेकम महिनामा एकचोटि मिटिङ बस्नु पऱ्यो भनेर उहाँले कल गर्नु भने हामी पनि आउन बाध्य हुन्छौँ नि त होइन उहाँले पनि हामी कसरी जाने भनेर भन्न सक्नुहुन्छ नि त हामी सहकार्य गरेर जाउँ त्यो पैसा अबको फ्रिज भएको पैसा त गइहाल्यो आगामी दिनमा अझै 17 लाख रुपियाँ पैसा सिप विकासमा छ यो तपाईँहरूले अब यो असार मसान्तपछि सकिएर जान्छ बजेटमा भनिदिन्छु 17 लाख पैसा सिप विकासमा छ अनि 12 लाख पैसा सामाजिक विकास मन्त्रालयमा छ त्यो पनि फ्रिज भएर जान्छ किनकि म एउटा महिलाको प्रति म आफै अध्यक्ष भइसकेपछि मैले त्यो पैसा कार्यक्रम गर्छु भनेर ल्याउन नमिल्दो रहेछ तपाईँहरूसँग सहकार्य गरेर जान पाइयो भने पक्कै पनि गैडागोट र चितवन भनेको टाढा छैन सहकार्य अगाडि जाउँ आफ्नो अधिकारको लागि आफै अगाडि बढ्ने हो हस्त धन्यवाद धेरै धन्यवाद र अहिले चाहिँ हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र म चाहिँ अहिलेको लागि चाहिँ प्रोरोपण गर्न चाहन्छु र कसैले चाहिँ आफ्नो इच्छा अथवा प्रश्नहरू राख्न चाहनुहुन्छ भने सरस्वती तिनैजना प्यानलिस्टलाई चाहिँ मेरो क्वेसन तपाईँहरूसँग सम्बन्धित नै क्वेसन गर्छु चन्दना म्याडम राष्ट्रिय कपास उद्योग महासङ्घको अध्यक्ष केन्द्रीय अध्यक्ष हुनुहुन्छ म सम्झिन्छु उहाँले 10 वर्ष अगाडि मेरो अफिसमा टेलिभिजनमा आएर पत्रकारलाई जम्मा गरिदिनु कपास व्यवसायका समस्या भन्नु पर्यो भनेर प्रेस मिट कोअर्डिनेसन गरेको म सम्झिन्छु र आज यहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ तपाईँले केन्द्रीय अध्यक्ष भएर त मलाई एउटा जिज्ञासा चाहिँ मनमा एकदम खुल्दुली भइरहेछ नेपालमा कुनै समय धेरै कपास खेती हुन्थ्यो तपाईँलाई थाहा छ धेरै कपास खेती हुन्थ्यो नेपालमा कपास विदेशमा निर्यात हुन्थ्यो होइन आज नेपालमा कपास खेती बन्द लगभग प्रायः छ होइन तपाईँहरूसँग यो तथ्याङ्क छ कि छैन कि कपास नेपालमा कति आवश्यक छ कति उत्पादन छ त्यो उत्पादन चाहिँ किन बन्द भयो यसको चाहिँ कपास खेती सुरुवात गर्नका लागि तपाईँहरूले संस्थागत रूपमा चाहिँ किन लबिङ गरिराख्नु भएको छैन अथवा लबिङ गर्नु भएको छैन के भएको छ सरकारले के भनिरहेको छ होइन हिजो चाहिँ मल्टिनेसनल कम्पनीहरूले इन्टरनेसनल कम्पनीहरूले बन्द गराएकै कारणले कपास खेती बन्द भयो अब हजार महिलाहरूलाई चाहिँ गाउँ गाउँमा पाखा पखेरामा कपास खेती गराउन सकिँदैन मेरो एउटा क्वेसन अर्को कृषि ज्ञान केन्द्र अध्यक्षज्यूलाई मेरो एउटा जिज्ञासा आज हामीले कृषि उद्यमशीलताका अनुदानका विषयमा यत्रो बहस गरिरहेको छौँ तपाईँहरूले धमाधम चाहिँ अनुदान बाँडिराख्नु भएको छ मलाई लाग्छ यही वर्ष तपाईँले झन्डै 10 करोडभन्दा बढी अनुदान बाँड्नुभयो मेरो अनुमानमा झन्डै तपाईँहरूले 200-300 उद्यमीहरूलाई तपाईँले चाहिँ लगानी बाँड्नु भएको छ नवलपुरको तथ्याङ्क हेर्नुभयो भने झन्डै 40% चाहिँ कृषि उद्योगहरू चाहिँ बन्द छ होइन हिजो बाइकले कुरकुरो लगानी गर्यो आज बाइकले टाइट गर्ने बित्तिकै व्यवसाय गरिरहेको जो वास्तविक किसान पनि आज छटपटाइएको अवस्थामा छन् त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ ज्ञान केन्द्रको यो त नलेज सेन्टर हो नि यो किन चाहिँ बन्द भइरहेछ यसको सोल्युसन के हो यसको मार्केट एनालाइसिस के हो तपाईँहरू कुरकुरो लगाएर सरकारले माथिबाट यो अनुदान छ भनेको छ बाख्रा पालन र भैँसी पालन अनुदान बाँडेको छ अनुदान खाने नाममा फटाफट पेसा जोडेर कृषितिर लागेको छ अनि यसो 2-4 महिना जसले गोबरै दुध दुहुने जान्दैन उसले भैँसी पाल्न खोजिरहेको छ
aina bhaisi kasari byaauncha bhanne thahanu bhayo bhane bhaisi palan gariraacha tapai guru guru andam diraunu bhayo paisa durupayog arko chha byapari pani palayan hune awastha tyaskaran tapai le chha yesto khalko samasya ma chha kina research garna sakiraacha yesko research dekha nikalera naunu ma yesto yesto chha byabsay krishi ma pani pashu palan phalko kheti yo yo pesa ma chha yo yo sector ma chha sambhavana chha bhanne khalko chha report haru tapai kina saath garne garna saknuhunna euta question तर सँगसँगै त्यो पछिसम्म केही महिलाहरु यस्तो पनि देखिराको छ कि 24 घण्टा टिकटकमा बस्ने आफ्नो व्यापारको नाममा वा अलि बढी अश्लील चीजहरु पनि देखाउने हैन त्यसले बिस्तारै समाजलाई चाहिँ गलत ट्र्याकमा त लादै छैन भन्ने विषयमा तपाई कति चाहिँ यो विषयमा सहमत हुनुहुन्छ यदि त्यो ट्र्याकमा गइराछ भने तपाईले जस्तै सौन्दर्य व्यवसायमा लाग्नेहरुले यो विषयमा आवाज उठाउनु पर्छ कि पर्दैन मेरो एउटा प्रश्न है सँगसँगै अर्को चाहिँ यो ब्युटी पार्लरहरु धेरै ब्युटिसियनहरुले मलाई भन्नुहुन्छ क्या सर्वमा ट्रेनिङ चलाउनु पर्यो लौना ट्रेनिङ चलाउनु पर्यो वार्ड भन्दिनु पर्यो पालिकाम भन्दिनु पर्यो सरकारलाई भन्दिनु पर्यो मेरो ट्रेनिङ सेन्टर छ भन्छ नेपालमा अहिले चाहिँ ब्युटिसियन ट्रेनिङ आवश्यक छ कि छैन यदि छ भने उनीहरुको फ्युचर के हो हैन हामीले जनशक्ति मात्रै तयार गरिराख्ने एउटै गोलमा 10 वटा ब्युटी पार्लर चाहिँ ट्रेन गर्ने अनि चाहिँ सुरुवातसँगै भन्दाउने स्थिति भयो भने त्यसले पनि एउटा समस्या आउला हैन त्यसकारण तपाईहरुमा यस्तो खालको तथ्याङ्क जो अब चाहिँ ब्युटी पार्लर ट्रेनिङ लिएर चाहिँ अब चाहिँ सम्भावना छैन है अथवा यसमा अझै यदि जनशक्ति आउँछ है भन्ने खालको यस्तो तथ्याङ्कहरु तपाईहरुसँग चाहिँ हुन्छ कि हुँदैन अब यो विषयमा चाहिँ कसरी चाहिँ समायोजन गर्न सकिन्छ मेरो क्वेशन थ्यांक यू नमस्कार म गीता पौडेल म चिकागो दर्शनको बाहिरबाट सर्छु मेरो क्वेशन चाहिँ कृषि ज्ञानकेन्द्र सरलाई यस्तो खालको हाम्रो समाजमा कस्तो खालको सिर्जना भइरहेछ भन्ने कि जसले पिएचडी गरेर आउनु भएको छ विदेशबाट पिएचडी गरेर आउनु भएको कृषक गर्नेहरूलाई सम्मान गर्नुहुन्छ समाजले जसले दैनिक रूपमा उहाँले जहिलेसम्म गर्दै आउनुभयो कृषकहरूलाई चाहिँ हेलाएको हुन्छ तपाईँहरू त्यो विषयमा जसले रेगुलर गरिराख्नु भएको जस्तो मेरो बाबा मम्मीहरू जसले गर्दै जानु भएको थियो त्यो खालको कृषकहरूलाई बढी प्रोत्साहन नदिकन कृषि ज्ञान केन्द्रले पनि पिएचडी गरेर विदेशबाट पढेर आउनु भएको उहाँ त डाक्टर गरे उहाँले त्यस्तो खालको कृषि काम गर्नु भएको छ भने भन्ने मान्छेहरूलाई चाहिँ अझ धेरै प्रोत्साहन गरेको देखिरहन्छु तपाईँहरू त्यसको के विचार छ धारणा राखिदिनु होला धन्यवाद तर मलाई एकदमै इन्ट्रेस्ट लागेको भनेको पिक्चरको सर हुनुहुन्छ दुईजना महिलाको बिचमा एकजना पुरुष हुनुहुन्छ मैले मलाई सम्बन्धित पनि गर्न चाहन्छु यो कन्जर्भेटिभ स्टोरी टाइप चाहिँ ब्रेक गरौँ होइन हामीले चाहिँ घरबाट नै चाहिँ यो कृषि भएन भने हिजोको दिनमा हामी चाहिँ एक्सपोर्ट गर्ने कन्ट्री चाहिँ आज चाहिँ इम्पोर्ट गरिरहेछौँ होइन हामीले सानोमा पढ्दाखेरि हरियो वन नेपालको धन अनि धानबाली चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्थ्यौँ अहिले त कुरा सुन्दै जाँदाखेरि चाहिँ खेत चाहिँ थाहा छैन चामल चाहिँ जिरा मसिनोले के भनेर हामी चाहिँ एक्सपोर्ट गरिरहेछौँ नि यो चिज चाहिँ एकदम मनन गरेर कृषिलाई चाहिँ हाम्रो स्टडी बेसमा चाहिँ इन्क्लुड गर्न पोलिसी मेकिङमा के चाहिँ गर्न सकिन्छ अर्को चाहिँ कृषि अनुदान भनिरहँदाखेरि अब पोलिटिसियनको नाम चाहिँ नलियो ठ्याक्कै उहाँको नाम आइहाल्नु आइहाल्छ अनि बाख्राको चाहिँ रिलेटेड हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ जान्छ होइन त्यो भन्दाखेरि चाहिँ कृषि अनुदान आउँदाखेरि विशेष गरी मेरो आग्रह चाहिँ हजुरलाई चाहिँ हामी एउटै टाइपको चाहिँ अनुदान दिइरहेछौँ कि जस्तै अब हामी भाटभटेनीमा जाँदाखेरि फेरि भाटभटेनीकै कुरा आउँछ है फेरि त्यहाँ एभोकाडो देख्छौँ स्ट्रबेरीहरू देख्छौँ गुवाबाहरू देख्छौँ हाम्रो भण्डाराबाट नै चाहिँ ठुलो चाहिँ ठुलो चाहिँ अम्बाहरू पनि लिएर आउनुभएको थियो मैले चाहिँ कताबाट ल्याएको भन्दाखेरि भण्डारा के भन्नु थियो त्यस्तो इनोभेटिभ टाइपको कृषिलाई चाहिँ हामीले चाहिँ किन ध्यान दिन सकेका छैनौँ मेरो फर्स्ट क्वेसन भयो नेक्स्ट क्वेसन चाहिँ हाम्रो रिजल लालमोटको सर हुनुहुन्छ उहाँहरूले चाहिँ चिप्स प्रडक्सन गर्नुहुन्छ अनि मैले सोधेँ यत्रो चाहिँ कृषिमा चाहिँ लागिरहनु भएको छ सरहरू आलु उत्पादन गरिरहनु भएको छ यो चाहिँ किन उठाउनुभन्दा भन्दाखेरि इन्डियामा चाहिँ जहाँ चाहिँ चिप्स फ्याक्ट्री छ त्यहाँ चाहिँ नजिकको कृषकहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ
प्रशिक्षण दिनु हुँदो रहेछ एउटा आइको आलु लगाउनुस् त्यसपछि तपाईहरुको चाहिँ आलु चाहिँ हामीले चाहिँ लिदिन्छौ अनि त्यो चाहिँ चिप्समा हामीले चाहिँ चलाइदिन्छौ भन्दाखेरि एउटा वाला मार्केटिङको पनि टेन्सन भएन जुन हामीले आलु प्याज चाहिँ अथवा दूध चाहिँ बाटोमा फालिरहनु भयो त्यो टेन्सन भएन अर्को कुरा चाहिँ अलिकति इनोभेटिभतिर हामी ध्यान दिइरहेको छैनौँ कि भन्दा हामी आफै महँगो खाइरहेछौँ किवी खाइरहेछौँ एभोकाडो खाइरहेछौँ होइन तर त्यो चिजलाई चाहिँ हाम्रो त हातमा पौरख छ नि हिजो हामीले खेत खेताला नै गरेर आज मतलब भिलेजमा हेर्ने हो भने ब्याक टु फार्मिङ देखिरहेको छौँ ब्याक टु चाहिँ त्यो हामीले चाहिँ गाउँमा फर्केर चाहिँ एउटा गाउँ अभियान भनेर भनिन्छ नि यहाँ देख्दाखेरि त मलाई लाग्छ सहर बजारको त्यो घर सब बेचेर चाहिँ फार्मिङ गरेर मजाले खाउँ भन्ने भनेर यो कन्सेप्ट चाहिँ आउने जेनेरेसनलाई चाहिँ हजुरले बुझाउन सक्नु भएको कि अनुसन्धान यो रिसर्चहरूमा यो बेसिसमा नगएको हो कि इनोभेटिभतिर जाउँ भन्ने मेरो सुझाव छ र क्वेसन पनि यो छ थ्याङ्क यू सर्वप्रथम नमस्ते म कैडाको नम्बर के अरे समितिको अध्यक्ष यसमा चाहिँ म क्वेसन सृजना सुधीमलाई चाहिँ क्वेसनहरू चाहेँ जसले उहाँले अब यस्तो स्टलको बारेमा पनि हामीले नलपुरलाई भन्यौँ भन्नुभयो तर हामीले त्यो जानकारी पाउन पनि सकेनौँ र हामीले मासिक बैठक नियमित पनि गरेका थियौँ तर तपाईँहरूले चाहिँ हामीलाई जन्म त दिनुभयो तर जन्म दिएर पनि त्यसलाई त हामीले उपयोग गर्न तपाईँले सक्नु भएन तर हामीलाई एकदिन खाजा लगाइदिनु भयो खाजा लगाइदिएपछि तपाईँहरू त जानुभयो झोला बोकेर तर हामीले त्यसलाई कहाँबाट सब उपयोग गर्ने भनेर हामीले धेरै साथीसित तिनचोटि गरेर हेर्नुहोस् 2 लाख 1 लाख 5 लाख गरेर तिनचोटि त्यो पैसा न आफूले उपयोग भयो बेकार पनि लाग्यो यस्ता झन्ले कसैलाई पनि नगरिदिनुहोस् त्यो कुरा चाहिँ म एकदम म निर्धकसँग म बात बिहानका गभर्नरलाई पनि म भन्न चाहन्छु र सहर पनि हुनुहुन्छ र हाम्रा सोधिमा हाम्रा हिँड र कृषिपट्टि त म अहिले छैन कृषिमा पनि गोठ हुनेलाई दिनुहोस् गोठ नहुनेमा केही पनि नदिनुहोस् मैले देखेको छु गोठ नहुनेलाई भैँसी दिनुभएको छ दुईवटा मेरो नगरमै मेरो मात्रै मैले अनुदान फटाएको फटाएको छु दुईवटा भैँसी दिने कता कता अनुदान दिने त्यत्तिकै गोठ हुनेलाई छैन भित्र यस्तो पनि हुन्छ र यस्ता क्वेसन यो हुन्छ हाम्रो यो कल्चरहरूमा आइयो हाम्रो सिकियो पनि धेरै कुरा जान्यो मैले आफ्नो अनुभव र मैले यसरी साट्न पाएको म धन्यवाद दिन चाहन्छु धन्यवाद म्याम पहिला सुरु चाहिँ म दीर्घ सरलाई प्रश्न उत्तर दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु एकदमै छोटो धन्यवाद म्याडम सुन्नुभयो कर्जाको प्रक्रियाको झन्झटलाई चाहिँ उहाँले अब भोगेकै एक्चुअल के हो त थाहा भएन तर प्रक्रियाको झन्झट आवश्यक कागजात चाहिँ तपाईँहरूले सम्बन्धमा पहिला बुझ्नुभयो भने आवश्यक कागजात तयारी पारेर जानुभयो भने त्यो झन्झट कम हुन्छ अर्को कुरा के हुन्छ भने तपाईँले व्यवसाय गर्दै जाँदाखेरि चाहिँ व्यवसायमा मैले गर्ने व्यवसायको अध्ययन चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ तपाईँले प्याकको हिसाबले र पार्टीगत हिसाबले आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो कहाँ चाहिँ टोटल्ली हुँदैन आजसम्म मैले सुनेको पनि छैन आजसम्म हामीले कसैको पार्टीगत हिसाबको रिफरलाई बरु हामी चाहिँ सकेसम्म यो पार्टीकोले रिफर गरेर तयार बरु यसमा केही शङ्का छ कि बरु आफै आउने महिला आफै आउने व्यक्तिले बरु आफ्नो कन्फिडेन्स ल्याए कसैले रिफर गऱ्यो भने बरु शङ्का गर्छौँ हामी चाहिँ त्यसले किन रिफर गर्यो केही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर गऱ्यो कि भन्ने बुझ्छौँ बरु तर तपाईँले आफै आउनु भएन भने चाहिँ तपाईँको कन्फिडेन्स चेक गर्छौँ तपाईँले गर्न खोजेको बिजनेस साँच्चै नै रहन्छ भने प्रक्रियाको झन्झट चाहिँ अब कागजी प्रक्रिया पुर्याउनु पर्ने त हजुरहरूले झन्झट मान्नु भएन तर के हुन्छ भने आवश्यक कागज चाहिँ तपाईँले फर्स्ट मिटिङमै टिपेरै लैजानु पऱ्यो कि मलाई चाहिने कुरा तपाईँले दुई चिज आज ल्याउनु भयो अब फेरि दुई चिज पुगेन अब भोलि ल्याउनु भयो फेरि दुई चिज पुगेन भन्छ फेरि अर्को दिन ल्याउनु भयो गर्दाखेरि ब्याङ्क पनि झन्झटिलो भयो तपाईँलाई पनि झन्झट भयो आवश्यक कागज के हो लिखित रूपमा मान्नुहोस् ब्याङ्कसँग लिखित रूपमा त्यो कागज एकैचोटि लिएर आउनुहोस् त्यस पछाडि प्रक्रिया भएन भने चाहिँ तपाईँले अभियसली क्वेरी गर्न पाउनुहुन्छ किन भएन मलाई चाहिँ अप्रोप्रिएट तपाईँले एप्लिकेसन रिटर्नमा दिनुभएको छ भने नहुने कारण हो भने अप्रोप्रिएट चाहिँ तपाईँले रिटर्नमा दिनुहोस् भनेर पनि पाउनुहुन्छ त्यहाँदेखि रिटर्नमा जवाब दिनु पऱ्यो तपाईँलाई यो कारणले लागि गर्न मिल्छ अथवा यो कारणले मिल्दैन नमिल्ने केस पनि हुनसक्यो नमिल्ने केस छ भने अब त्यसमा नेपाल सरकारको कानुनी रूपमा भएका कतिपय केसहरू नमिल्ने हुनसक्छ सिआइसी ब्ल्याकलिस्ट देखियो गर्न मिल्दैन अरू प्रक्रियागत कुराहरू गर्न नमिल्ने कुराहरू चाहिँ किन गर्न मिल्दैन भन्ने पनि तपाईँले प्रपर जवाफ मान्न चाहिँ पाउनुहुन्छ थ्याङ्क यू धेरै धेरै धन्यवाद दीर्घजी र म चाहिँ छोटकरी रूपमा एकमुष्ट रूपमा प्रश्न उत्तर राखिदिनु हुनको लागि अनुरोध गर्दछु
मेरो मलाई क्वेशन सुन्ने केबी सरलाई धेरै धेरै धन्यवाद उहाँले कपाससँग रिलेटेड क्वेशन राखिदिनु भएकोमा एकदमै प्रति आभार व्यक्त गर्न चाहन्छु म आफै कपासको केन्द्रीय अध्यक्ष भएको कारणले पनि मैले यो कुरा यसको जवाफ दिन गइरहेको छु हिजोको अवस्थामा नेपाल कपासमा आत्मनिर्भर थियो नेपालबाट कपास इन्डिया जान्थ्यो भने अहिलेको अवस्थामा टोटल्ली 90% भारतमुखी भएको छ कपासमा जुन तपाईँहरूले कपासको कुरा गर्दाखेरि अब कपास कस्तो धेरै किसिमको हुन्छ एउटा भन्नाले अब हामीले जुन मार्केटमा पाउने कपास हुन्छ नि दुई नम्बर तिन नम्बर एक नम्बर तपाईँले जुनसुकै देख्नु भएको छ त्यो चाहिँ टोटल्ली इन्डियाबाट आउने कपास हो अहिले हेर्नुहोस् न नेपालमा हुने हिजो आत्मनिर्भर भएको नेपालको उत्पादन भएका कपासहरू अहिले हामीले एकदमै 2% 3% पनि हामीले खोज्दा पनि नपाउने अवस्था भएको छ त्यो किन भयो भने अब नेपालमा हिजो आत्मनिर्भर भएको कपास खेती सँगसँगै धेरै कुराहरूमा आत्मनिर्भर भएको अहिले नेपालमा आत्मनिर्भर केही छैन सरकारले भन्छ कृषिमा लगानी गर्ने कृषिमा आत्मनिर्भर बनाउनुपर्छ नेपालीहरू भन्छ तर सबै कल कारखानाहरू बन्द छन् भगा कल कारखानाहरू अब सुरुवात गरौँ है भन्दा त आग लागि गरेर बन्द गर्ने त्यस्तो रणनीतिहरू आइरहेको छ भने हामीले हिजो कपास विकास बोर्ड सरकारले एउटा कपास विकास बोर्ड भन्ने संस्था रहेको थियो जुन धेरै छ जस्तै आयल निगमहरू जस्तै यस्तै यस्तै टाइपको कपास विकास बोर्ड रहेको छ उसले कपास उत्पादन गर्थ्यो त्यो कपासलाई हजुरको बुटल धागो कारखानाले धागो बनाउँथ्यो र त्यो धागो फेरि हेटौँडा कपडा कारखानामा गएर कपडा बन्थ्यो ती कपडाहरू नेपालीले लगाउँथे विदेश पनि जान्थ्यो तर अहिले सबै टोटल्ली हामी विदेशसँग आत्मनिर्भर हुनु परेको छ हाम्रो उत्पादन छैन अहिले कपासमा के भइरहेको छ भने हामीले पनि कपासको सबै कुराहरू विषयमा अध्ययन गर्दाखेरि नेपालमा कपास खेती यति राम्रो हुन्छ तपाईँको युरोपको कपाससँग हामीले ताज्दाखेरि युरोपको कपास भन्दा पनि इन्डियाको त कुरा छोडिदिनु युरोपको भन्दा पनि राम्रो कपास खेती नेपालमा हुन्छ हाम्रो माटो त्यति राम्रो छ त्यो कारणले गर्दाखेरि नेपालमा जुन अनुदान तपाईँको यो कपास विकास बोर्डले चाहिँ किसानले कपास उत्पादन खेती गर्न चाहने हुने किसानहरूलाई चाहिँ पुरै 100% अनुदान दिएको हुन्छ किसानलाई औजारहरू मल बिउहरू सबै दिएको हुन्छ तर किसानहरूले कपास अहिले लगाउनु भएकै छैन किनभने कपासको मार्केटै छैन सिरक दसना मात्रै बनाएर त खपत हुँदैन जब कपडा कारखाना नै बन्द भइसकेपछि किसानहरूको उहाँहरूले चाहिँ कपास कपास खेती गर्न छोडिसके पछाडि कपास विकास बोर्ड पनि अहिले यस्तो जीर्ण अवस्थामा भएको छ कि त्यहाँको न कर्मचारी हुनुहुन्छ न त्यो कपास विकास बोर्डले अब किसानहरूलाई त्यस्तो ट्रेनिङ अहिले त्यो प्रक्रिया एकदमै कम भइसकेपछि हामीले चाहिँ नेपाल कपास उद्योग महासङ्घ भनेर हामीले प्रत्येक लगभग 45 जिल्लामा यो संस्था गठन गरेर हामीले चाहिँ नेपाल कपास उद्योग महासङ्घबाट चाहिँ हामी आफै पहल गरेर अहिले कपास विकास बोर्ड मात्रै होइन हामीले चाहिँ नेपाल सरकारसँगै कृषि मन्त्रालयमै गएर कपास खेती फेरि गर्नुपर्छ नेपालमा कपासको धेरै सम्भावना छ अब कपास उत्पादन भइसके पछाडि त्यसबाट बनेका कपडाहरू त छँदैछन् सिरक दसनाहरू जस्तै मैले मेरो प्रकृति कपास उद्योग छ मैले चाहिँ सिरक दसना सँगसँगै मैले एउटा दोलाई हजुरहरूलाई थाहा छ होला मैले दोलाई बनाउँछु त्यो दोलाई अहिले त्यसको डिमान्ड भनेको यति धेरै डिमान्ड छ कि हजुरको मेरो 80% दोलाईहरू चाहिँ अस्ट्रेलिया अमेरिका र विभिन्न युरोपको ठाउँहरूमा जान्छ अनि अहिले मलाई के समस्या छ भने मलाई कालीगढको समस्या छ मैले ट्रेनिङ दिँदाखेरि पनि कस्तो भने नेपालीहरू सिक्नै आउन खोज्नुहुन्न त्यहाँ सिरक दसना बनाएर बस्नुहुन्छ त बरु कतार साउदी कतार जान ठिक छ उहाँहरूको मानसिकता त्यस्तो छ मैले एउटा दोलाई बनाएको ज्याला एउटा कालीगढलाई 2000 रुपियाँ दिन्छु एउटा दोलाई बनाएको त्यो 2000 रुपियाँले त महिनाको 60,000 भयो नि हाम्रा दाजुभाइहरू त 20,000 चाहिँ 40°C तापक्रममा चाहिँ खाडी मुलुक जान हुने हाम्रो फ्याक्ट्रीमा आएर हजुरको दिनको 2000 बसमा खाना सबै व्यवस्था दिएर एउटा दोलाई बनाएको 2000 लिन उहाँहरू चाहनुहुन्न किनभने यस्तो काम नै गर्छ उहाँहरू त्यस्तो हो कि हाम्रो नेपालीको प्रवृत्ति त्यस्तो छ ल हेर्नु अनि हामी चाहिँ अब कपासमा आत्मनिर्भर बनाउनुपर्छ भनेर अभियान लिएर हिँड्छौँ ल कपास खेती त गर्ने कपास उत्पादन गर्ने खोइ त हाम्रो कालीगढ खोइ हामीलाई त्यो कपाससँग त्यो प्रविधिका ज्ञानहरू दिने खोइ सरकारले के गर्छ त म अघि भर्खर उहाँले भन्नुभयो नि बच्चा जन्माएर झाडीमा फाले जस्तो एउटा त्यो कपास विकास बोर्ड हिजो खोलिदियो किसानहरूले कपास लगाए अहिले कालो कारखाना बन्द भयो उनीहरूले सबै बन्द गरिदिए अब हामी फेरि अभियान चलाउने अभियन्ताहरू हामी जबकि नेपालमा कपासको यति सम्भावना छ हामी कपास उत्पादन गरेर
व्यापार गरिसकेपछि लगानी गरिसकेपछि त मैले आम्दानी त गर्नुपर्यो मेरो खर्च हुन्छ मेरो स्टाफहरु हुन्छन् भाडा तिर्नु पर्यो अब अहिले व्यापार छैन देखिहाल्नु भएको छ मैले विभिन्न सामाजिक सञ्जालबाट टिकटकबाट इन्स्टाबाट फेसबुकबाट मेरो दोलाईहरु मैले यस्तो प्रोडक्ट उत्पादन गर्छु है हेर्नु 1 केजी को दोलाई 3 जनाले एउटा मिल्ने दोलाई बनाउँछु मैले त्यसको सामान्य 6000 देखि 8000 पर्छ त्यसलाई कभर गरेर र्‍यापिङ गरेर मैले अहिले डीएचएलबाट बाहिर पनि पठाउँछु मैले अहिले नेपाल सरकारलाई पनि यो भन्सारको जुन अहिले एकदम महँगो डीएचएलमा पठाउँदा त धेरै महँगो पर्छ यसलाई न्यूनीकरण गर्दिनु यसलाई अलिकति कम गरेर हामीले यो दोलाईहरु चाहिँ बाहिर पठाउनको लागि कसरी सजिलो हुन्छ भन्दा उहाँहरुले चाहिँ 6-6 महिनामा रिन्यू गरेर एकदमै थोरै मूल्यमा पनि हामीले बाहिर पठाउन सक्दो रहेछौ अब बल्ल मात्रै मलाई थाहा भयो अब मैले त्यहाँबाट पनि अलिकति सजिलो हुने भयो नत्र भने पर केजी मैले दोलाई 6000 को दोलाई बनाउँछु मैले अमेरिका पठाउँदाखेरि मैले 3000 रुपैयाँ डीएचएललाई बुझाउन पर्ने हुन्छ त्यसरी कसरी मैले पठाउन सक्ने तर मेरो ब्रान्ड चाहिँ यस्तो नेपालीहरुले विदेशीहरुबाट अलिअलि मात्रै छ विदेशीहरुले त त्यस्तो धेरै खोज्नु भएको छैन तर नेपालीहरु जुन अमेरिका अस्ट्रेलिया क्यानाडा युरोपमा हुनुहुन्छ उहाँले चाहिँ नेपाली उत्पादन नेपाली भूमिमा फलेको कपासबाट बनेको दोलाई सिरक यति धेरै उहाँहरु आकर्षण हुनुहुन्छ कि उहाँहरुले यति धेरै कि उहाँहरुले त्यो दोलाई सिरकको लागि उहाँहरुले वहाँबाट अस्ट्रेलियाबाट उहाँहरुले नथिंग कि त्यो भाडाहरुको मतलब छैन तर त्यो चीज नेपाली चीज भन्छ यति मोह उहाँहरुलाई त्यो कारणले गर्दा यसको चाहिँ अलिकति व्यापक रूपमा यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने राज्य स्तरबाट हैन हामीले यहीबाट पनि सुरुवात गर्न सक्छौ हाम्रो यही इन्ट्रेस्ट हुने मैला दिदीबहिनीहरुले कपास खेती गरेर यस्ता चीजहरु बनाएर बाहिर पठाउँ यही नेपालमा पनि बिक्री वितरण गरौ भने सकिन्छ धेरै सम्भावनाहरु छ त्यही भन्दै मेरो कुरा रहेर धेरै धेरै धन्यवाद कोरियालामा र म चाहिँ आफ्नो भनाई र प्रश्नको उत्तर एकदमै छोटो तरिकाले राखिदिनु हुनका लागि विश्वास काफले ज्यूलाई अनुरोध गर्दछु धन्यवाद प्रश्न गर्ने सबैलाई म चाहिँ एकदम समय ढल्किसकेको छ सटीक एन्सर मात्र दिन्छु केवी राणा सरले चाहिँ अनुदानित पार्दा पार्दै पनि धेरै समूह सरकारी फर्मले अनुदानलाई किन टिकेनन् धेरै चाहिँ किन बाहिरिए भन्ने कुरा गर्नु भएछ मैले अहिले पनि भनेको थिएँ यो चाहिँ अरु व्यवसाय भन्दा फरक प्रकृतिको व्यवसाय छ एक तपाईले जतिसुकै मेहनत गर्नुस् रोकिरा र मौसममा भर पर्ने हो जस्तै एक्जामपलको लागि बंगुर पालकहरुलाई चाहिँ स्वाइन फेभर आयो अति नै राम्रो भइरहेको करोडौं कमाउनेहरु पनि डुब्नु भयो यो चाहिँ हामीले पनि कल्पना गर्न नसकेको कुराहरु हुन्छ कुनै चाहिँ एउटा यो भयो र अर्को चाहिँ अनुसन्धान किन नगरेको भन्नु भयो हाम्रो चाहिँ कस्तो छ हुन्छ भन्दा अनुसन्धान चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्क भन्ने छ अनुसन्धानको म्यान्डेट पाएको हामी चाहिँ प्रसार गर्ने उले चाहिँ यो ठाउँमा यो बाली लगा यसरी लगा भनेर चाहिँ हामीलाई उले अनुसन्धान गरेर दिन्छ हामीले चाहिँ त्यो कुरा फैलाउने हो हामीले एक्सटेन्सनको काम गर्ने हो र शिक्षाको काम चाहिँ एएफयू टियुले गर्छ त्यसरी बुझिदिनु होला र अनुदान चाहिँ दुरुपयोग भयो टिकेनन् भन्ने कुरा चाहिँ यत्रो खर्च गर्दा नि उपलब्धि भएन भन्ने कुरा छ यो चाहिँ कृषि व्यवसाय चाहिँ त्यस्तो भएको हुनाले टिकाउनको लागि चाहिँ अनुदानको व्यवस्था गरिएको हो तपाईले जुनसुकै देशमा हेर्नु भए पनि अनुदान नदिकिन कृषि चाहिँ चलै सक्दैन
अरु देशले चाहिँ इनपुटमा त्यसपछि गरेर आउटपुटमा आउनन देश छ त्यबाट बिक्री मूल्य कम भयो नेपालमा चाहिँ लागत मूल्य बढी हुन आएको छ त्यबाट हामीले प्रतिस्पर्धा गर्न सकेनौ इन्डियाबाट आएको चाइनाबाट आएकोलाई चाहिँ हाम्रो लागत मूल्य बढी भयो लागत बढी गरे एक त परिपाटी नै छ नि कृषकले कृषकले चाहिँ कति लागतमा मैले उत्पादन गरेको धान मैले 1 किलो उत्पादन गर्न कति पैसा लाग्यो होला भन्ने लागत राख्दैन उसले उले पोहोर साल कति पाथे परार कति पाथे अहिले पनि त्यति नै चाहियो भन्छ त्यो हिसाबले चाहिँ कृषि चल्दैन जस्तै प्राइसमा चाहिँ तपाईको पोहोर चाहिँ अदुवाको मूल्य 35 थियो नि यो वर्ष हेर्नु भने 100 रुपैयाँ छ किलोको यो डिमान्ड र सप्लाईले चाहिँ त्यसलाई चाहिँ मूल्य निर्धारण गर्ने हिसाब त्यसै अरु कुराहरु पनि छ त्यो भन्न चाहे एकजना मेडाले चाहिँ कृषि ज्ञान केन्द्र लगायत गर्ने चाहिँ साना किसानलाई चाहिँ उसको अब हेरन गरे ठूलो किसानलाई चाहिँ सम्मान भनेर भन्नु भएको थियो यस्तो पनि हैन होला खासै कोलाई कृषक भन्ने भन्ने कुरा दुविधा छ के मैले कोरिया गए 10-15 लाख कमाएर ल्याए म चाहिँ गाडी चढेर हिँड्छु 10-12 जना चाहिँ कृषकहरूलाई स्वर्मी गरेर राखेको छु उला कृषक भन्ने कि नभन्ने उले चाहिँ एकदम बढी मात्रामा उत्पादन गरेर च्याउला मान्नुस् उले चाहिँ हात सफा छ खुट्टा सफा छ गाडी चढेर हिँड्न पाउने कृषकले तर साना किसानको कस्तो हुन्छ भन्दा खेतपाली जम्मा 1-2 कट्टा छ उ तीन रात धसेको छ उलाई माथि जाने एक्सेस पनि छैन क्यापिटल पनि छैन त्यही भएर उ त त्यही नर्सिनीमा असाले हाम्रो सोच कस्तो भयो त त्यही मात्र किसान हो डोकोमा मात्र लिएर हिँड्ने भन्ने भयो त्यस्तो पनि त होइन होला होइन त्यही भएर त्यसलाई चाहिँ त्यसरी नै लिदिन नआउँदैन साना किसानहरूलाई चाहिँ अनुदानमा नहुने ठुला किसानलाई मात्र हुने भन्ने चाहिँ छैन है सबैलाई चाहिँ हामीले समेटेर लाने कोसिस गरेकै छौँ र हजुरको सुझावको लागि चाहिँ धन्यवाद अनि एकजना मेडमले चाहिँ यो अनुदानको मोडालिटी चाहिँ एउटै भयो अहिले चाहिँ नयाँ नयाँ एभोकाडोहरू किवीहरू होइन स्ट्रबेरीहरू लगायत नयाँ नयाँ पनि आएको छ त्यसमा चाहिँ हुन सकिन्छ कि भन्ने कुरा भएको छ यो चाहिँ एकदम राम्रो कुरा हो उहाँले गरेको तर भइदिन्छ के भन्दा 5-6 वर्ष चाहिँ कुनै एउटा बाली चल्छ त्यसपछि हराएर जान्छ भुइँस्याउ सुन्नुभयो होला तपाईँले सुरु सुरुको 1-2 वर्ष भुइँस्याउ यति मार्केटले भुइँस्याउले त्यसपछि किसानहरू उत्साहित भएर लाग्यो भने चाहिँ बिगेन कोल्याप्स भयो भुइँस्याउ त्यस्तै कारणले ड्रागन फ्रुटहरू आएको छ यो पनि किवी सुरुको वर्ष किवी तपाईँले बजारमा 5-6 वर्ष अगाडि सोधेको भए 600 रुपियाँ किलो पर्थ्यो अहिले सोध्नु भयो भने 200 रुपियाँ किलो पर्छ यो चाहिँ हाम्रो बाली होइन एक्जोटिक बाली हो केही समयको लागि चाखिसकेपछि चाहिँ हाम्रो पानी परेको छैन त्यसमा एकदम एक्सेस हुने र हाम्रो चाहिँ हेल्थ कन्सियस हुनेले चाहिँ खान्छौँ हामीले नत्र चाहिँ हाम्रो बैथाने फलफुलहरू स्याउ सुन्तला यिनीहरूमै हामीले चाहिँ बढी फोकस गर्न सक्यौँ भने चाहिँ बढी लाभ लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ तर उहाँले भन्दै गर्दा यसमा एभोकाडोहरू किवीहरूमा चाहिँ हाम्रो अनुदान नभएको होइन उहाँले चाहिँ प्रपोजल ल्याएर आउनुभयो भने चाहिँ यो भूगोलको हिसाबले सबै ठाउँमा सबै बाली पनि हुँदैन फेरि परेमा हुने फलफुल हिमालमा हुँदैन पाहाडमा हुँदैन त्यो हिसाबले चाहिँ हामीले भूगोल हेरेर चाहिँ हामीले चाहिँ अनुदान दिन्छौँ र अर्को चाहिँ मैले चाहिँ धेरै कुरामा चाहिँ महिलालाई जोडेको थिएँ है आजको कार्यक्रम चाहिँ महिलाको लागि भएको हुनाले मैले चाहिँ हाम्रो कृषि चाहिँ विभिन्न कारणले गर्दा पुरुष पलायन भएको पुरुषहरू चाहिँ रोजगारीको लागि अनेन्द्र गएको उहाँले महिलाले चाहिँ हेरेर ध्यान दिएका छन् र महिलालाई चाहिँ कार्य बढी भयो त्यो हिसाबले चाहिँ महिला मैत्री कसरी कृषि बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ महिलालाई बारम्बार कृषिसँग जोडेको हो महिलालाई मात्र कृषि गर्नुपर्छ भन्ने स्टेरियोटाइपमा चाहिँ मैले भनेको होइन है त्यसलाई चाहिँ त्यसरी बुझिदिनु होला त्यसपछि चिप्स फ्याक्ट्री यो वर्षबाट चाहिँ हामीले ज्ञान केन्द्रले चाहिँ हेर्नुभयो भने केपी शर्मा पनि भन्नुभयो पोट्याटोको चाहिँ म चाहिँ रिपोर्टिङमा गएको थिएँ भनेर यो वर्ष चाहिँ हामीले भैरवमा फर्स्ट फुड चोइस प्रणाली भन्ने चिप्स कम्पनी खोलेको छ हामीले हाम्रा 32 कृषक समूह सरकारले चाहिँ फ्रेन्च फ्राई बन्ने आलु दुईवटा जात एउटा चाहिँ फ्राई सोना अर्को चाहिँ सान्टाना भन्ने जात चाहिँ लगाउन लागेका थियौँ किन भन्दा त्यसले चाहिँ सुरुमै सम्झौता भयो कृषकसँग र त्यो हिसाबले उहाँले लगाउनु भयो हालसम्म 500 मेट्रिक टन आलु चाहिँ किसानहरूले आफ्नै खेतबाट बेचेर चाहिँ कम्पनीमा गइसकेको अवस्था छ पहिला चाहिँ बजारमुखी उत्पादन चाहिँ नभएकै हो हामी चाहिँ कहीँ न कहीँ चुकेकै थियौँ भने अहिले चाहिँ बजार जेमा छ जुन जुन कम्पनीहरूले चाहिँ हाम्रो कच्चा पदार्थ भनेर चाहिँ हाम्रो कृषि उत्पादन लानुहुन्छ त्यसलाई जोड्ने हिसाबले अहिले नवलपुरमा चल्ती धानमा लगभग 3 करोड आलुमा 4 करोड गरेर 7 करोड त दुईवटा बालीमा मात्र छ किन भन्दा दुईवटा सम्माना बोकेको जिल्ला भएको हुनाले र पुलिङटार र बौद्धिकालीमा हामीले चाहिँ अदुवाको खेतीलाई विस्तार गरेका छौँ बिस्तारै चाहिँ भौगोलिक हिसाब र निचे बेस्ट प्रडक्टलाई चाहिँ हामीले चाहिँ समर्थन गर्न खोजेका छौँ हजुरहरूले जसरी चाहिँ कृषिमा चाहिँ अनि एकजना मेडमले भन्नुभयो 2 भैँसी चाहिँ एकजनाले लयो भन्नुभयो गोठ नभएकोले अब उसले किन मागेको होला गोठै छैन उसको है त्योपछि त्यसकै भोलिपल्ट तपाईँले चाहिँ किन नभनिदिएको फेरि सम्बन्धित निकायलाई आज पुरेर बस्नु परेन नि हजुरले यो समस्या एकदम धेरै छ कि हामीलाई चाहिँ
जासुकै जान्छन् तपाईले झोले किसानलाई दियो त्यसका केही थिएन किन दिएको भन्दै हुन्छ एक वर्षपछि यस्तै फोरममा भन्नको लागि हो कि भोलिपल्ट भन्नु न हामीले रोपिहाल्छौ त उलाई अनुदानै दिदैनौ हामीले नियत त पढ्न सकिन्न नि त उले गाउँ भरिको बाख्रा जम्मा पारेर मेरो यो भन्देला एक दिन जानियो हामी त अनुगमन गर्न हामी पत्याउँछौ उले त्यही परिवेश तयार गरेको हुन्छ तर तपाईहरुले हामीलाई त भन्दिनु पर्यो नि त छिमेकीले त्यस्तो होइ सर भनेर त्यही भगत त्यसपछि नि एक्सन लिएन भने त मिलेमा त भन्न सुहायो हैन र सधैं चाहिँ आरोप मात्र लगाउन पनि भएन भन्ने चाहिँ मेरो एउटा हजुरहरुले चाहिँ कुरा पनि गरे है त हस् धन्यवाद धेरै धन्यवाद विश्वास काफ्लेज्यू र अन्तिममा चाहिँ सृजना सोतेज्यूलाई एकमुष्ट रूपमा चाहिँ उत्तर राखिदिनु हुनको लागि अनुरोध गर्दछु धन्यवाद केपी सर हजुरको क्वेशनको लागि म उत्तर दिन गइरहेछु सर्वप्रथम सबैले के बुझ्दिन पर्यो भने ब्युटी सेक्टर सेवा सेक्टर भनेको नेपाल सरकारमा उद्योग भनेर दर्ता छ है यो म दिन अनुरोध गर्छु सबैलाई सर्वप्रथम र ब्युटी सेक्टर भनेको पनि इज्जत दिनु पेशा हो है भनेर बुझ्दिन अनुरोध गर्दछु एकदम है किनभने यहाँ के बुझिन्छ भने नपढेका व्यक्तिहरू ब्युटिसियन बन्ने हो इज्जत नभएका व्यक्तिहरू ब्युटिसियन बन्ने भने जुन प्रथा छ नि त्यसको अन्त्य हुनुपर्छ म चाहिँ यस यो आवाज यहाँबाट उठाउन चाहन्छु र अर्को कुरा टिकटक भन्नुभयो सरले यसको लागि धेरै धेरै धन्यवाद टिकटक कसैको व्यक्तिगत कुरा त मैले हस्तक्षेप गर्न मिल्दैन टिकटक सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ जुनसुकै पेसामा नि सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ आफूले सकारात्मक कुन हो भनेर चिन्न सक्नु पऱ्यो मेन भनेको र अर्को कुरा चाहिँ कस्तो हो भने टिकटकबाट फेसियल गर्न मिल्दैन उहाँहरूले आफ्नो म चाहिँ जानकारी गराउन चाहन्छु उहाँहरूले आफ्नो कस्मेटिक प्रडक्ट जस्तो ऐचलना म्यामले भन्नुभयो मैले पनि दोलाई सिलाएकोमा देखाउँछु भनेर भन्नुभयो भने उहाँहरूले त्यो दो टिकटकबाट चाहिँ उहाँहरूले आफ्नो ब्युटी प्रडक्टहरू देखाउनु भएको होला त्यसको लागि तर हामीले चाहिँ के भनेका छौँ भने तपाईँले जुनसुकै व्यक्तिले पनि यदि टिकटक चलाउनुहुन्छ भने त्यो टिकटकमा चाहिँ तपाईँले सदुपयोग गर्नुहोस् है दुरुपयोग नगर्नुहोस् सामाजिक सञ्जालमा तपाईँले दुरुपयोग नगर्नुहोस् भनेर हामीले बारम्बार भन्छौँ यसको आवाज पनि मैले उठाइरहेको छ यो पनि हजुरलाई जानकारी गराउन चाहेर अर्को कुरा चाहिँ के हो भने ब्युटिसियनलाई चाहिँ ट्रेनिङ अबको दिनमा चाहिँ ट्रेनिङको आवश्यकता छ कि छैन होइन एउटा ब्युटी सेक्टरमा ट्रेनिङको आवश्यकता मेरो तर्फबाट चाहिँ 100% छ तर तपाईँले ट्रेनिङ कस्तो व्यक्तिको तपाईँ प्रशिक्षक हुनुहुन्छ तपाईँले तालिम दिइराख्नुभएको छ भने तपाईँले तालिम दिँदा त्यो प्रशिक्षक कस्तो छ नेपाल सरकारबाट उसले लिनपर्ने तालिम र उसले लिनपर्ने इक्जामहरूको क्वालिफाइड छ कि छैन त्यो हेरेर मात्रै तपाईँले चाहिँ तालिम दिनुहोला तालिम तालिमको मात्र नहोस् लाइन मात्रै नहोस् तर यदि तपाईँले चाहिँ दक्ष प्रशिक्षक ल्याएर तपाईँले ट्रेनिङ दिनुहुन्छ भने आवश्यकता छ किनभने यसको उदाहरण म दिन्छु हाम्रो नेपालका यदि नेपालका युवा युवतीलाई नेपालमा रोकेर राख्न सकिन्छ भने तपाईँले कुनै पनि तालिम दिन आवश्यकता छ ब्युटी सेक्टरमा मात्र होइन कुनै पनि किन भएका हाम्रो उद्योगहरूलाई चाहिँ मजबुत बनाउने नभएकालाई चाहिँ अब त्यसमा चाहिँ हामीले चाहिँ पछि बिस्तारै लैजाने तर यहाँ चाहिँ कस्तो छ भने तपाईँको हामीसँग धेरै अहिले विद्यार्थीहरू कस्तो आउनुहुन्छ भने सर 15 दिनको लागि तालिम चाहियो 20 दिनको लागि तालिम चाहियो भन्नुहुन्छ को भने उहाँहरू जो विदेश जानुहुन्छ उहाँले नेपालमा नर्स पढेको हुनुहुन्छ इन्जिनियर पढेको हुनुहुन्छ होइन अब उहाँले अरू सेक्टर पढेको हुन्छ तर विदेशमा जाने बित्तिकै विदेशमा गएर भाडा मार्न नपरोस् कपाल काटेर हामीले पैसा कमाउँछौँ भनेर मेरा मैले अहिलेसम्म 7,800 तालिम दिएँ त्यसमा मेरो गणना अहिलेसम्म भयो भने मैले दिएका तालिमका व्यक्तिहरू अहिले 500 चाहिँ आफ्नै स्वरोजगार हुनुहुन्छ र 500 आफ्नो स्वरोजगार हुन्छ भने 4,000 मान्छेहरू चाहिँ अहिले विदेशमा हुनुहुन्छ सबै ठाउँमा हुनुहुन्छ र अहिले अहिले मैले दिएको तालिम म लेडिज दुईटैको काम गर्छु सर अहिले मैले दिएको तालिमको जेन्ट्सको दाह्री र कपाल काट्ने व्यक्तिले क्यानाडामा को टोरन्टोमा 2,00,000 स्यालेरी खानुहुन्छ भनेपछि तपाईँले कस्तो व्यक्तिबाट तालिम दिनुहुन्छ नवलप्रासीमा म के भन्न चाहन्छु भने हाम्रो नवलप्रासमा धेरै ट्रेनिङ सेन्टरहरू छन् तर नवलप्रासमा ज हाम्रो तिराजी यहाँ देखेको छु मैले हाम्रो लक्ष्मणजी देखेको छु हाम्रो इन्टरनेसनल भन्ने काउन्सिलमा छ होइन उहाँहरूको उहाँले कस्तो छ भने धेरै व्यक्तिहरूले नेपाल सरकारबाट सम्बन्ध प्राप्त लिएर उहाँहरूले ट्रेनिङ इन्स्टिट्युट गर्नुभएको छ जस्तो मेरै भयो गैँडाकोटमा चितवनमा भयो मेरै भयो है तपाईँले सर्टिफिकेट कस्तो किसिमको दिनुहुन्छ त्यसले भोलि गएर उसले जागिर खान पाउँछ कि पाउँदैन त्यो व्यक्तिले पहिला तालिम अन्य तालिम लिएको छ कि छैन यदि सर यहाँ चाहिँ कस्तो छ भने स्थानीय पालिकामा लबिङ गऱ्यो मेरो दाई नगरपालिका हुनुहुन्छ मेरो दाई अध्यक्ष भयो भने त मैले तालिम दिन्छ 5,00,000 तालिम पड्काइरहेको छु भनेर त्यो लिएर गइएको छ त्यस्ता तालिमहरूले चाहिँ पक्कै पनि फल दिँदैन प्रतिफल फल दिँदैन होइन भने चाहिँ तालिमको चाहिँ एकदम आवश्यकता छ र अर्को कुरा के भन्न चाहन्छु भने हजुरले चाहिँ अहिलेसम्म तपाईँले तथ्याङ्क राख्नुभएको छ कि छैन भनेर भन्नुभएको छ म योभन्दा पहिला चाहिँ ब्युटिसियनको प्रेसिडेन्ट थिएँ
नवलपुर र मैले चितवन हेर्थे नवलपुरको हामीले काउसति सम्म हेर्थे र चितवनको हामीले पाँचवटा स्थानीय पालिकाहरू हेर्दा थिए त्यति बेलासम्म हजारवटा ब्युटी पार्लरहरू खुल्ला थिए भने त्यसपछि जब पश्चात म नवलपरासीबाट चितवन गए त्यसपछि चितवनमा पाँच छवटा पार्लर अहिलेसम्म हुनुहुन्छ भने अस्सीवटा ब्युटी पार्लरहरू चाहिँ कोभिडको कारणले बन्द भएको छ अरू पार्लरहरू चाहिँ सुचारू छ यो कुरा जानकारी गराउन चाहन्छु र सरलाई किनकि सर ताली भेट्नु आवश्यक छ तपाईँको सेक्टर तपाईँको म जिल्ला भन्न चाहन्न मेरो नवलपुर जिल्लामा जो कपाल काट्ने हजारको तालिम अझ दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु किनकि त्यो तालिम लिएर गएर उहाँहरूले नेपाल सरकारबाट सम्बन्धन प्राप्त लिएका संस्थाहरूबाट गएर 46 राष्ट्रमा उहाँहरूले डाइरेक्ट पिआर पाउन सक्नुहुन्छ त्यही भएर विदेशमा गएर भाडा पार्न नपरोस् हामीलाई जुन ब्युटी पार्लर गर्छ यसले भनेर मुख खुम्च्याएर बोलिन चलन छ हामी सिर फाड गरेर भन्छौँ अरूले भन्दा हामी माथिल्लो स्तर पुगेर देखाएर छ हस्त धन्यवाद र आदरणीय गैडाकोटको म्यामलाई चाहिँ म भन्न चाहे संस्था जन्माउनु भयो झाडीमा फाल्नु भयो भने जुन एउटा म त्यसलाई एकदम सकारात्मक रूपमा लिन चाहन्छु मैले संस्था जन्माएर झाडीमा फालेको होइन जब छोराछोरी जन्मिएपछि छोराछोरीले बाबुमा खोज्नुपर्छ यो दायित्व छोराछोरीले हेर्नुपर्छ मेरो बाबुमा कहाँ छन् मेरो बाबुले के गरेका छन् मेरो बाबुमा पनि कहिले काहीँ मिटिङमा बोलाउनु पर्छ भने छोराछोरीले जान्नुपर्छ यो म भन्न चाहन्छु र अर्को कुरा तपाईँले क्वेसन नबुझ्नु भएको जस्तो लाग्यो 66 अर्ब भन्नुभयो नि भाइ हामीले गए हामीले चितवनमा एक्सपो हुँदा चाहिँ तपाईँलाई चितवनमा दर्ता हुँदा आउनु भनेको होइन यो कुरा चाहिँ अन्यथा नलिनु नवलपुरमै दर्ता हुनुहुन्छ तपाईँहरू चितवनमा दर्ता हुनुपर्छ भनेको होइन तपाईँलाई स्टल राख्दा 66 अर्ब भनेको होइन 66 हजार भाडा राख्ने स्टल गैंडाकोट नगरपालिकाको प्रमुखलाई हामीले चिठी बुझाएका छौँ उहाँले के भन्नुभयो भने हामी महिलाको यहाँ एउटा समिति छ भन्दा चाहिँ हामी सर्कुलर गर्छौँ एउटा महिलाको समिति एकजनालाई मात्रै भनेर हुँदैन नगरपालिकाबाट हामी सर्कुलर गर्छौँ भनेर ज्ञापन पत्र बुझाएर हामीले बकैता पाँचवटा स्टल गैंडाकोटबाट पठाइदिनु पऱ्यो भनेर भन्दा पछि चाहिँ नगर प्रमुखले त्यहाँका नगर प्रमुख पर्छ अरू साथीहरूले र उपमा प्रमुखहरूले चाहिँ के भन्नुभयो भने गैंडाकोटबाट पठाउनु स्टलै भेटिएन भन्नुभयो हामीले 66 अर्ब चाहिँ पैसा लिएको होइन म्याम गैंडाकोट नगरपालिकाको प्रतिनिधि नगएपछि गैंडाकोटले पैसा दिएन किनकि हामीले त फ्रीमा तपाईँलाई फ्रीमा लिए पनि नगरपालिकासँग चाहिँ हामीले चाहिँ पैसा लागेर राखेका थियौँ र अर्को कुरा के भन्न चाहन्छु भने गैंडाकोट नगरपालिका नवलपरासी भनेको मेरो एकदम मेरुदण्ड हो है नवलपरासीलाई मैले यति हेरेको छु म काममा विश्वास गर्छु कुरामा विश्वास गर्दिनँ र मैले झुटो कहिले पनि भन्दिनँ यो कुरा तपाईँले मलाई गर्नुहोला तपाईँहरूले अब आइन्दा मिटिङ राख्नुहोस् तपाईँले मिटिङ महिनामा मिटिङ राखेको बेला कुन बोलाउनुपर्छ मलाई बोलाउनुहोस् म हर हमेसा चितवन बोलायो भने नवलपरासी मलाई जिम्मा मेरो भयो त्यो जिम्मा म लिन तयार छु हस्त धन्यवाद हाम्रो तिनैजना प्यानलिस्टहरूलाई साँच्चै नै उहाँहरू अत्यन्तै विज्ञ हुनुहुन्छ र आज सम्पूर्ण महानुभावहरूको जिज्ञासा र प्रश्नहरूलाई यस्तो सहज तरिकाले उत्तर दिनुभयो धेरै धेरै धन्यवाद कृपया उहाँहरूको लागि जोरदार धन्यवाद दिनुहोला